नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असार 8 गते सोमबार को दिन बिहान 9 बजे सदाझै हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। देशबाट विदेशबाट सदाझै आज पनि फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग पाटनबाट ललितपुरबाट सबैलाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु। उपासक उपासिकाहरू, बिहानको 9 बजे सदाझै हामीले भगवान बुद्धले देशना गर्नु भएको विविध मंगलमय कल्याणकारी धर्महरू मध्येको एउटा न एउटा विषयलाई उत्थान गरेर त्यो विषयमाथि हामी छलफल गर्छौं, धर्म कक्षा लिन्छौं र धर्म देशना सुन्छौं पनि है। त्यसै सन्दर्भमा आज पनि एउटा विषयवस्तु उत्थान गरेको छु मैले कि भगवान बुद्ध कतिको महाकारुणिक यानी कि कति करुणाले भरिपूर्ण हुनुहुन्छ भन्ने विषयलाई उत्थान गर्ने किसिमको र यो बुद्धकालीन घटनाले हामीलाई कर्म र कर्मको फल विषयमा पनि केही हदसम्म हामीलाई जानकारी दिन्छ र अर्को विशेष भनेको चाहिँ यो हामीले जुन ग्रहण गरेको यो जुन पञ्चस्कन्ध रूपी यो शरीर छ, यो शरीरको यथार्थ स्वभावलाई पनि बुझ्ने किसिमले यो घटनामा प्रस्तुत गरिएको छ। यद्यपि हिजो पनि हामीले वक्कली भिक्षु को बारेमा कथा देशना गर्दा गर्दै अलिकति सानो एउटा क्लिप्स त्यहाँ छुट्टिन गएको छ। कतिले देशना पूरा नभएको नेटको कारणले गर्दाखेरि हिजो त्यो सम्भव भएन। त्यसैले आज मैले अलिकति तपाईहरुलाई अलिकति मात्रै त्यो वक्कली भिक्षुको विषयमा अलिकति जोडेर यो अन्त जुन बाँकी छ त्यो अन्तलाई सानो रूपमा मैले प्रस्तुत गरिहाल्छु र त्यसपछि हामी चाहिँ आजको हाम्रो विषयवस्तु भनेको पुतिगत्त तिस्स स्थविरको बारेमा आज हामी देशना सुन्छौं, हामी धर्मको कक्षा लिन्छौं र पुतिगत्त तिस्स नामक त्यो भिक्षु कुन विषयमा यो देशमा भएको त भन्दाखेरि पुतिगत तिस्स भनेको चाहिँ खासमा भन्ने हो भने त्यो भिक्षुको नाम तिस्स स्थविर थियो र बिरामी भएर जिउभरि नै घाउै घाउ खतिरै खतिरा र शरीरमा भएको यो हाड हैन भाँचिएको टुक्रा टुक्रा भएको कारणले गर्दाखेरि जिउभरि नै एउटा घाउ र खतिराले गरेर शरीर नै कुहिएको हुनाले
त्यो भिक्षुको नाम नै पुतिगत तिस्स हुन गएको हो। तर वास्तवमा त्यो भिक्षुको नाम चाहिँ तिस्स स्थविर मात्रै थियो। पछि बिरामी भइसकेपछि चाहिँ अब जस्तो गर्दाखेरि पनि त्यो रोग निको नभएको कारणले गर्दाखेरि, या भनौँ त्यो शरीरमा जुन खतिरा, घाउ खतिरा र हाड भाँचिएर जुन शरीर चाहिँ कुहिएर गयो, या भनौँ तपाईहरू हामीहरूको भाषामा भन्ने हो भने चाहिँ अब कुष्ठरोग भने जस्तै, कुष्ठरोगै त भनिएको छैन है ग्रन्थमा, तैपनि यो शरीर चाहिँ सबै कुहिएर गएको कारणले गर्दाखेरि पुतिगत तिस्स भन्ने नामले नामाङ्करण हुन गएको मात्रै हो यो, होइन। र हिजोको हाम्रो वक्कली भिक्षुको र यो तिस्स भिक्षुको विषयमा अलिकति अन्तर चाहिँ छ है। भगवान बुद्धको समयमा चाहिँ अब यो वक्कली भिक्षु जसले चाहिँ भगवान बुद्धको रूपप्रति आसक्त भएर भगवान बुद्धको सामुन्ने बसेर खाली रूप मात्रै हेरेर मन सन्तोष पारेर मनमा प्रीति उत्पन्न गराएर बस्ने त्यो भिक्षु, जसले बुद्ध शासनमा प्रवजित भएर बुद्ध शासनको जुन आनिशंस छ निर्वाण धर्मसम्म साक्षात्कार गर्ने, त्यो आनिशंस प्राप्त गर्नको निमित्त जुन बुद्ध शासनमा प्रवेश भएपछि गर्नुपर्ने काम शील समाधि प्रज्ञाको अभ्यास नगरिकन आफ्नो मनले चाहे जस्तो मात्रै कार्य गरेर भन्नु पर्यो। अब उसको मनले चाहेको कार्य भनेको चाहिँ कस्तो त भन्दाखेरि खाली भगवान बुद्धको सामुन्ने बस्ने र भगवान बुद्धलाई हेर्ने, भगवान बुद्धको रूप देखेरै मोहित भएर मक्ख परेर बस्ने। त्यो अवस्थाले गर्दाखेरि बुद्ध शासनमा प्रवजित भएको कुनै पनि अर्थ नभइरहेको समयमा भगवान बुद्धले वक्कलीलाई भन्नुभएको थियो, हे वक्कली के हेर्छौ मेरो यस्तो अनुहार, मेरो यस्तो रूप, यो रूप यो शरीर भनेको त कुहिएर जाने होइन, दुर्गन्धले भरिएको यो शरीरलाई के हेर्छौ र तिमी, के मोहित भएर बस्छौ र तिमी? बुद्ध शासनमा प्रवजित भएर त शील समाधि प्रज्ञाको अभ्यास पो गर्ने हो। शील समाधि प्रज्ञाको अभ्यास गरेर मार्गफल निर्वाण धर्म पो साक्षात्कार गर्ने हो। यसरी भगवान बुद्धको सामुन्ने बसेर खाली रूपै मात्रै हेरेर मोहित भएर आफ्नो यो प्रवचित भाव, यस्तो दुर्लभ भावलाई सित्तैमा खेर नफाल। हे वक्कली, शील समाधि प्रज्ञाको अभ्यास गर। आफ्नो मनले चाहे जस्तो यसरी बुद्धको रूपलाई मात्र हेरेर नबस। यो पनि रूप पनि कस्तो फेरि दुर्गन्धले भरिएको, यो शरीर त कुहिएर जाने, भोलि हो कि पर्सि हो मुडा चाहिँ यो भुइँमा चाहिँ लडिरहने स्वभावको यो शरीरलाई के हेरेर बस्छौ र भनेर भगवान बुद्धले सम्झाएको थियो। र यद्यपि भगवान बुद्धको यो शासनमा भनेको प्रवचित भाव ग्रहण गरिसकेपछि शील समाधि प्रज्ञाको अभ्यास नगरिकन आफूले मनले चाहे जस्तो कार्यविधि गरेर साँच्चैकै यो प्रवचित भाव दुर्लभ भन्ने स्वामित्वलाई उसले सही रूपमा बुझेको हुँदैन। यदि कोही त्यसरी चाहिँ प्रवचित भएर चिवर मात्रै लगाएर बुद्ध शासनमा भिक्षु भएर वक्कली जस्तो शील समाधि प्रज्ञाको अभ्यास नगरिकन आफ्नै मनले चाहेको जस्तो मात्रै कार्यविधि गरेर, या भनौँ बुद्ध शासनको विश्व शासन भित्रको शील समाधि प्रज्ञालाई अभ्यास नगरिकन बाहिरै मनले चाहे जस्तो कार्यविधि गरेर हिँडेर त्यो भिक्षुले बुद्ध शासनको आनिशंस प्राप्त गर्न सक्दैन र उसले आफ्नो चाहिँ जुन प्रवचित भाव ग्रहण गरेको छ त्यो प्रवचित भावलाई सित्तैमा फालेको हुन्छ। त त्यस्ता भिक्षुले आफ्नो यो प्रवचित भाव दुर्लभ भन्ने चाहिँ स्वामित्वलाई पनि बुझेको हुँदैन। र वास्तवमा
भगवान बुद्धले त्यो वक्कली भिक्षुलाई के अंकित गर्न खोजेको त भन्दाखेरि यो भिक्षुहरूले यो चिवर ग्रहण गर्दाखेरि संसारवत्त दुःखतो मोचन थाय निब्बान सच्चीकरण थाय। त्यो भनेको के मतलब के हो त भन्दाखेरि यो चिवर लगाउँदाखेरि नै कसरी प्रार्थना गरेको हुन्छ त भिक्षुहरूले भन्दाखेरि संसारवत्त दुःखतो, संसारमा जति पनि दुःखहरू छन् त्यसलाई मोचन गर्नको निमित्त, त्यो दुःखलाई नाश गर्नको निमित्त, त्यो दुःखबाट पार तर्नको निमित्त, दुःखबाट पार तर्नु भनेकै निब्बाण हैन, निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त मैले यो चिवर धारण गर्दछु भनेर चाहिँ वचनबद्ध भएर आएको हुन्छ के भिक्षुहरू। सुरुमै तपाईहरु पनि भिक्षु हुनुभयो भने त्यसरी तपाईहरुलाई पनि बोल्न लगाउँछ। संसारवत्त दुःखतो मोचन थाय निब्बानस सच्चीकरण थाय। पब्बजङ याचामी प्रवज्य प्रदान गरिदिनु होला भनेर गुरुलाई हामीले चाहिँ याचना गर्नुपर्छ कि। अब यो वक्कली भन्ने भिक्षु पनि वास्तवमा बुद्ध शासनमा छिरेको मूल उद्देश्य चाहिँ त्यो हुनुपर्ने थियो। जसरी उसले बोलेर आएको थियो संसारवत्त दुःखतो मोचन थाय निब्बानस सच्चीकरण थाय हैन। संसारमा भएको सारा दुःखहरू भनेपछि जन्म हुनु, बुढा हुनु हैन, त्यसपछि वृद्ध हुनु, त्यसपछि मरण हुनु आदि इत्यादि सम्पूर्ण दुःख यो भवचक्रबाट मुक्त भएको अवस्था प्राप्त गर्नको निमित्त एउटा एकजना भिक्षुले त्यसरी गुरु सामान्य त्यसरी प्रार्थना गरेर यो चिवर लगाएको हुन्छ, प्रवजित भाव ग्रहण गरेको हुन्छ। जसको लागि भिक्षुहरूले बुद्ध शासनमा बसेपछि सारा संसारिक कार्यहरूबाट अलग्ग हुनुपर्छ। जस्तै तपाईहरु संसारिक भनेको मतलब चाहिँ हैन गृहस्थीहरूले जस्तो हैन, जुन गृहस्थीहरूले जस्तै गर्ने भए, गृहस्थीहरू जस्तै बसिरहने भए यो प्रवजित भएको त कुनै अर्थै भएन। गृहस्थी जस्तो मात्रै भएर बस्ने भए गृहस्थीहरूले यसरी वन्दना गर्नु नै परेन नि हैन। अब गृहस्थी प्रवजित भाव भएर गृहस्थी स्वभाव वृद्धि गरेर बस्ने, प्रवजित भएर गृहस्थीहरूको कार्यविधि गर्दै हिँड्ने, प्रवजित भएर गृहस्थीहरू जस्तो आचरण गरेर हिँड्ने स्वभाव भयो भने चाहिँ त्यस्ता भिक्षुहरूले बुद्ध शासनको जुन मार्गफल निर्वाण धर्म प्राप्त गर्नको उद्देश्य राखेर प्रवज्य भाव ग्रहण गरेको थियो त्यो प्रवजित भाव चाहिँ उसले प्राप्त गर्नै सक्दैन। र प्रवजितहरूको गृहस्थी स्वभाव, गृहस्थी चाहिँ कार्य, गृहस्थी आचरण गर्ने प्रवजितको स्वभावै होइन। त्यसरी प्रवजित भएर पनि गृहस्थी जस्तो बस्न थाल्यो, आचरण गर्न थाल्यो, इच्छित गर्न थाल्यो भने चाहिँ तपाईको चाहिँ अब के हो त भन्दाखेरि उसले प्रवजित भावको कुनै अर्थै बुझेको छैन र त्यो स्वभाव, त्यो प्रवजितहरूको गुण धर्महरू चाहिँ अब विकसित पनि हुँदैन र बुद्ध शासनको महान आनिसंस मार्गफल निर्वाण धर्म पनि त्यस्ता प्रवजितहरूले ग्रहण गर्न सक्दैन। तर यता चाहिँ एउटा वक्कली भन्ने भिक्षु चाहिँ कस्तो भिक्षु पर्यो त भन्दाखेरि प्रवजित चाहिँ हुन आयो बुद्ध शासनमा। सारा गृहस्थीहरूको चाहिँ हामी प्रवजितहरूले त तपाईको यद्यपि गृहस्थीहरूको नामसम्म त्याग्छौं, नाम मेरो चाहिँ गृहस्थीको नाम अर्कै छ, भिक्षु हुँदाखेरि अर्कै नाम छ, आफ्नो नाम थर सबै त्याग्छ, रूप रंग सबै त्याग्छ हैन। यद्यपि वक्कली भिक्षुले सबै त्यागेर आएका थिए तर चाहिँ भगवान बुद्धको चाहिँ रूप प्रति मोहित भएको कारणले गर्दाखेरि बुद्ध शासनमा गर्नुपर्ने शील समाधि प्रज्ञाको अभ्यास नगरिकन भगवान बुद्धको सामुन्ने बसेर खाली भगवान बुद्धको अनुहार हेरेरै उसले चाहिँ अब समय बिताउन थालेछ र भगवान बुद्धले चाहिँ ओहो यो त अनर्थै भयो। प्रवजित भाव जस्तो यस्तो दुर्लभ स्वामित्व पाएर पनि यो भिक्षुले खाली यो चाहिँ तथागतको रूपलाई मात्रै हेरेर मोहित भएर गर्नुपर्ने शील समाधि प्रज्ञाको कार्य नगरिकन समय बिताइरहेको छ।
त्यसैले भगवान बुद्धले वकिल हे वकिलले के हेर्छौ मेरो अनुहार, के हेर्छौ मेरो रूप, यो त चाहिँ के भएर जाने, कुहिएर जाने हो, यो त दुर्गन्ध भरिएको यो शरीरप्रति के मोहित भएर बसेको। शील समाधिको प्रज्ञाको अभ्यास गर भनेर सम्झाउँदा पनि नसम्झेपछि भगवान बुद्धले त्यो वक्कलीलाई हे वक्कली मेरो सामुन्ने नबस, तिमी हटेर जाऊ, तिमीसँग म विधि व्यवहारै गर्दिन भनेर पठाउँदाखेरि वक्कले भिक्षुलाई चाहिँ अब मनमा चाहिँ अब त्यो किला ठोकेको जस्तो, हम्मरले टानेको जस्तो भएर अब मेरो बाँच्नुको कुनै औचित्य नै छैन, भगवान बुद्धले मलाई तिरस्कार गरिदियो भन्ने सोचेर अब उसकै उपकारको लागि गरेको हो, उसकै चाहिँ एउटा बुद्ध धर्मसँग त्रिरत्नको शरणमा आएर शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्ने नगरेपछि भगवान बुद्धले त्यो गराउनको निमित्त, त्यो प्रोत्साहन दिनको निमित्त त्यसो भनेको उसले चाहिँ अर्कै किसिमले सोचेर अब मैले भगवान बुद्धको सामुन्ने पनि बस्न पाउने भएन, भगवान बुद्धसँग म बोल्न पनि पाउने भएन, अब मैले बाँच्नुको कुनै औचित्य म देख्दिन, अब म चाहिँ अब मर्न जानु पर्यो, प्राण त्याग दिनु पर्यो, यो संसारमा बाँचेर मेरो कुनै अर्थ छैन भनेर चाहिँ गृतकूट पर्वतमा चाहिँ माथि डाँडामा उक्लेको। के गर्नको लागि? प्राण त्याग्नको लागि। अहिले हाम्रो भाषाबाट भन्ने हो भने आत्महत्या गर्नको लागि भन्नु पर्यो। त्यस्तो चोट पर्यो के। अब त्यस्तो श्रद्धा राखेको भगवान तथागतले त्यसो भनेपछि साह्रै नै चोट परेको कारणले त्यसरी डाँडामा गएर चाहिँ अब आत्महत्या गर्न गइरहेको त्यो वक्कली भिक्षुले चाहिँ अब बाटोमा जाँदाखेरि पनि भगवान बुद्धले यो के हेर्छौ यस्तो शरीरलाई, दुर्गन्धित शरीरलाई, आफूले चाहिँ शासनमा चाहिँ प्रवचित भएर गर्नुपर्ने शील समाधि प्रज्ञाको अभ्यास नगरिकन खाली तथागतको रूपै मात्रै हेरेर मोहित भएर के बस्छौ र, के पाउँछौ र, यो त दुर्गन्धले भरिएको, शरीरभरि दुर्गन्धले चाहिँ के भरिएको छ। यो त बाहिरबाट एउटा राम्रो एउटा कपडाले हेर्दाखेरि राम्रो लाग्ने कपडाले त्यो पोको पारेको जस्तो होइन, भित्र चाहिँ फोर राखेर बाहिरबाट एउटा चाहिँ राम्रो प्लास्टिक होइन कपडाले पोको पारेको जस्तो मात्रै हो यो शरीर। आज हो कि भोलि हो होइन, यो त कहिले ढल्छ ठेगान छैन, दिउँसो ढल्छ कि बेलुका ढल्छ कि राति ढल्छ कि बिहान ढल्छ कि ठेगान छैन यो शरीरको। त्यसैले यस्तो शरीरमा मोहित भएर के बस्छौ भनेर अब भनेको कुराहरू चाहिँ त्यो बाटो भरि त्यो वक्कलीले आफ्नो शरीर, यो शरीर भनेको त 32 प्रकारको चाहिँ दुर्गन्ध भन्छ भगवान बुद्धले। भगवान बुद्धको रूप रंग त कति जसले मान्छ, तर भगवान बुद्ध त्यस्तो रूप रंगलाई पनि दुर्गन्धले भरिएको भनेर भन्नुहुन्छ। हटिजा भनेर मलाई त अब चाहिँ होइन तिरस्कृत गरिदियो भने जस्तो, उपेक्षित भाव राखिदियो भने जस्तो गरेर चाहिँ अब बाँच्नुको औचित्य छैन भनेर गएको त्यो वक्कलीलाई भगवान बुद्धले चाहिँ अब वक्कले चाहिँ प्राण त्याग्नको निमित्त गृतकूट पर्वतमा उक्लिरहेको छ र उसले आफ्नो यो शरीरको जुन चाहिँ यो 32 प्रकारको जुन चाहिँ दुर्गन्धहरू छन् त्यो चीजलाई उसले स्मरण गर्दै फेरि बाटोमा चाहिँ गइरहेको छ। किन त भन्दाखेरि भगवान बुद्धले त यो शरीर भनेको त 32 प्रकारको दुर्गन्धले भरिएको चीज होइन, यो शरीर भनेर भन्नुभएको छ। अब हुन त भगवान बुद्धले कहिले छोटो कुरा त बोल्नुहुन्न होइन, उहाँ त मनुष्य देव ब्रह्माको पनि गुरु। भगवान बुद्धले यस्तो भन्नुभएको छ, भगवानले यस्तो भन्नुभएको छ भन्दै सोच्दै प्राण त्याग्नको निमित्त चाहिँ डाँडामा उक्लेका त्यो भिक्षु, वक्कले भिक्षुलाई अब भगवान बुद्धले चाहिँ अब यो समय चाहिँ उसको लागि चाहिँ उपकार गर्ने समय हो भनेर भगवान बुद्धले जान्नु भएर चाहिँ अब 20 योजन टाढा होइन जस अब त्यो जंगल, त्यो गृहगृह पर्वत र भगवान बुद्धको चाहिँ बिहा धेरै टाढा भए पनि भगवान बुद्धले आफ्नो यो शरीरको 6 वर्ण रश्मि भनिन्छ त्यो रश्मिलाई फैलाएर भगवान बुद्धको एउटा यस्तो घटना छ कि उहाँ चाहिँ अब बिहारमा बसे तापनि कतै कोही व्यक्तिको लागि चाहिँ भगवान बुद्ध मानव उसकै सामुन्ने आएको जस्तो गरेर चाहिँ अब त्यस्तो दर्शन दिने खाले होइन, त्यस्तो चाहिँ रश्मि फैलाएर त्यस्तो एउटा चाहिँ रिद्धि शक्ति छ के भगवान बुद्धसँग। अनि त्यसरी चाहिँ भगवान बुद्धले त्यसरी डाँडामा उक्लेको त्यो वक्कली भिक्षुलाई भगवान बुद्धले बनाउनु भयो। हे वक्कली नडराऊ, आओ म तिमीलाई उपकार गर्नेछु, जसरी चाहिँ नालीमा झरेको त्यो हात्तीलाई उपकार गरे उठाए जस्तै मैले तिमीलाई पनि उपकार गर्नेछु।
जसरी सूर्यलाई ग्रहण लागेको छ त्यस्तो सूर्यलाई ग्रहण लागेको त्यो सूर्यलाई उपकार गरे जस्तो मैले उपकार गर्नेछु, चन्द्रमालाई ग्रहण लागेको जस्तो चन्द्रमालाई पनि उपकार गरे जस्तो मैले तिमीलाई उपकार गर्नेछु भनेर भगवान बुद्धले त्यो वक्कली भिक्षुलाई चाहिँ सम्बोधन गर्नुभयो। र भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षु, यसरी भगवान बुद्धले त्यो भन्नु खोजेको के हो त भन्दाखेरि, यसरी बुद्ध शासनमा चाहिँ प्रवचित भएर भगवान बुद्धको रूपप्रति मात्रै प्रसन्न भएर बस्ने होइन, बुद्ध शासनप्रति प्रसन्न भएर बस्नुपर्छ। भगवान बुद्धको रूपप्रति प्रसन्न हुने होइन। बुद्ध शासनको शील र समाधि र प्रज्ञामा प्रसन्न भएर बस्नुपर्छ। शीललाई पालना गर्ने, समाधिलाई विकास गर्ने, प्रज्ञालाई उजागर गरेर चाहिँ बस्नु सक्नुपर्छ भिक्षुहरू भने। बुद्ध शासनमा आएर पनि शील र समाधि प्रज्ञाको अभ्यास नगरिकन मानव प्रवज्य भाव भन्दा पनि पुरै बाहिरको आचरण गर्ने, बाहिरको स्वभाव धर्महरू फैलाएर बस्ने हो भने त्यस्ता भिक्षुले संस्कार शान्त सुखलाई प्राप्त गर्न सक्दैन। त्यसैले हे वक्कली, अत्याधिक बुद्ध शासनमा प्रसन्न भिक्षुले संस्कार शान्त सुखलाई, शान्तिपद निर्वाण धर्मलाई प्राप्त गरे लिन सक्छ। हे वक्कली, आओ म तिमीलाई उपकार गर्नेछु। जसरी चाहिँ हिलोमा चाहिँ गडेको त्यो हात्तीलाई उपकार गरे जस्तै, जसरी चाहिँ ग्रहण लागेको सूर्य र चन्द्रमालाई उपकार गरे जस्तै तिमीलाई पनि मैले उपकार गर्नेछु। हे वक्कली आओ भनेर पहिला त मेरो सामुन्ने नबस, हटेर जा भनेर पठाएको त्यो वक्कलीलाई अन्तस उसको चाहिँ बाटो भरि होइन, जुन चाहिँ उहाँको बिहारदेखि होइन, भगवान बुद्धले चाहिँ अब जाऊ वक्कली हटेर जाऊ भनेर चाहिँ बिहारदेखि त्यो गृतकुट पर्वतसम्म उसले आफ्नो प्राण त्याग गर्ने मनसा लिएर त्यो ऊ हिँड्दाखेरि त्यो बिहारदेखि गृतकुट पर्वतसम्म भगवान बुद्धले देशना गर्नुभएको। कसरी देशना गर्नुभयो? के हेर्छौ वक्कली मेरो अनुहारलाई, यो रूपलाई? दुर्गन्धै दुर्गन्धले भरिएको, आज हो कि भोलि हो, भोलि हो कि पर्सि हो, यो त भुइँमा चाहिँ एउटा मुढा, काम नलाग्ने मुढा जस्तो ढल्ने यो शरीरलाई हेरेर के मोहित हुन्छौ? बुद्ध शासनमा चाहिँ प्रवचित भएपछि शील समाधि प्रज्ञाको अभ्यास नगरिकन के हेर्छौ वक्कली भनेको मात्रै त्यो त्यहाँदेखि त्यहाँसम्म भनेको मतलब, त्यहाँदेखि त्यहाँसम्म भनेको मतलब कहाँदेखि कहाँसम्म? बिहारदेखि गृतकुट पर्वतसम्म चाहिँ त्यो वक्कलीले भगवान बुद्धले भन्नुभएको त्यो कुरा मात्रै होइन, मनमा चाहिँ त्यसरी गरिरह्यो के। भनेको मतलब पहिला पहिला भए उसले चाहिँ अब जतिसुकै भगवान बुद्धको देशना सुने पनि खाली देशना सुने जस्तो मात्रै गर्छन्, तर चाहिँ भगवान बुद्धको मुख मात्र हेरेर मोहित भएर बस्ने। तर आज चाहिँ मनमा चाहिँ चोट पर्यो नि त उसलाई। कस्तो चोट पर्यो त भन्दाखेरि यो शरीर त चाहिँ पुरै यो दुर्गन्धै दुर्गन्धले भरिएको शरीर, भन्दै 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 होइन, यो अशुभ भावना हो नि त्यो। तपाईँले यो शरीरको 32 प्रकारको यो अशुभ भावना गर्नुपर्ने एउटा किसिमको चाहिँ ध्यान भावना हो के हो। त्यो वक्कलीलाई त्यो ध्यान भावना भएछ, गएर चाहिँ माथि डाँडामा चढेछ। त्यही बेला भगवान बुद्धले आओ वक्कली फेरि बोलाउनु भएको। अब यसलाई चाहिँ अब मैले चाहिँ बोलाउनु पर्छ, यसलाई चाहिँ अब मैले बाहेक कसैले उपकार गर्न सक्दैन भनेर भगवान बुद्धले चाहिँ त्यसरी अत्याधिक प्रसन्न भिक्षुले कता भन्दाखेरि बुद्ध शासनमा, बुद्ध शासन भनेको शील समाधि प्रज्ञाले सम्पन्न शासनलाई बुद्ध शासन भनिन्छ। अब शील छैन, समाधि छैन, प्रज्ञा छैन भने बुद्ध शासनमा छैन त्यो, यद्यपि चिवर लगाएको होस् नलगाएको होस्। शील समाधि प्रज्ञाको अभ्यास छ भने चिवर लगाएको होस् नलगाएको होस् त्यो चाहिँ शासनमा छ फेरि। हो भगवान बुद्धले वकिललाई चाहिँ बुद्ध शासनमा अत्याधिक प्रसन्न भिक्षुले संस्कार शान्त भएको शान्ति पद निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ। वक्कली आओ भनेर चाहिँ फेरि भगवान बुद्धले बोलाउनु हुँदाखेरि भगवान बुद्धले मलाई तिरस्कृत गर्नुभयो भनेर मनमा त्यस्तो चोट परेर भगवान बुद्धको त्यो धर्म जुन चाहिँ देशना गर्नुभएको अलिकति भए पनि यो दुर्गन्ध भनेर देशना गर्नुभएको त्यही मात्रै सोचेर वैराग्य उत्पन्न भइरहेको त्यो भिक्षुले फेरि भगवान बुद्धले आओ भनेर चाहिँ होइन हात फैलाएर चाहिँ अब वक्कलीलाई बोलाउँदाखेरि त बाबा त्यो वक्कलीलाई त यति प्रसन्न भयो। अबको प्रसन्नता अर्कै छ फेरि।
किन त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई उसले अलिकति भए पनि मनन गरिसक्यो। कसरी मनन गरेको? गाली गरेको जस्तो गरेर भगवान बुद्धले देशना गरेको भए पनि उसले यो चाहिँ पञ्चस्कन्धलाई चाहिँ उसले के गर्ने ठान्यो त? अब भगवान बुद्धले भनेको चिजलाई गुन्जायमान हुँदा हुँदै यो शरीर दुर्गन्धित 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 मात्रै मनमा आइरहेको भयो नि त उसलाई। त्योबाट चाहिँ उसलाई वैराग्य उत्पन्न भएको कारणले भगवान बुद्धले हात फैलाएर बोलाउँदाखेरि चाहिँ अब ओक्कली चाहिँ अब डाँडामा छ होइन, त्यहाँबाट हाम फाल्यो भने त अब प्राणै जान्छ होइन। डाँडामा बसिरहेको त्यो ओक्कली त भगवान बुद्धले त्यसरी आह्वान गरेपछि यति प्रसन्न भयो उसको मन त मानौ अहिले हाम्रो यो जतिको किलोको जो शरीर छ मानौ उसको त कपास जस्तो फुवा जस्तो हल्का भएको प्रीतिको कारणले गर्दाखेरि भगवान बुद्धले मलाई बोलाउनु भयो, अब भगवान बुद्धले मलाई उपकार गर्नुहुन्छ भन्दै त्यो चाहिँ बुद्धले जुन बुद्ध शासनमा चाहिँ जुन शील समाधि प्रज्ञामा बसेर चाहिँ प्रसन्न हुनुपर्ने बस त्यसरी नै ओक्कलीले अब चाहिँ आफ्नो चित्तलाई चाहिँ विकसित गराए, शील समाधि प्रज्ञामा विकसित गराएर खुसी भएर भगवान बुद्धले बोलाउने बित्तिकै अब त्यो ओक्कली जसले चाहिँ प्राण त्याग गर्नसम्म सोचेको त्यो ओक्कली भगवान बुद्धको त्यस्तो आह्वानमा त्यही ग्रिडकुट पर्वत डाँडामा बसेर भगवान बुद्धको त्यो आह्वानपछि प्रीति उत्पन्न गराएर आखिरमा त्यो ओक्कली प्रति संविदा सहित अर्हन्त फलमा प्रतिष्ठित भएर भगवान बुद्धले आह्वान गर्नु हुँदाखेरि अब ओक्कली बिस्तारै पाइला चालेर भगवान बुद्ध कहाँ आएको होइन, त्यो ग्रिडकुट पर्वतबाट भगवान बुद्धको चरणमा त अब चाहिँ आकाश मार्गबाट उडेर आएको रे। अब हाम्रो भाषाबाट भन्दै उडेर आएको भन्नु पर्यो होइन। तर भगवान बुद्धको त्यो उपदेशको कारणले गर्दाखेरि त्यो ओक्कली भिक्षु त्यही डाँडाबाट अर्हन्त भएर त्यहाँबाट आकाश मार्गबाट भएर भगवान बुद्धको कोमल चरणमा गएर भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना गर्नुभयो। यसरी चाहिँ ओक्कली भिक्षु चाहिँ त्यसरी अरहन्त भावमा प्रतिष्ठित हुनुभएको थियो। त्यसैले भगवान बुद्धले चाहिँ ओक्कली जस्तो चाहिँ श्रद्धा विमुक्ति मध्ये एतदग्ग अग्र स्थान प्रदान गर्नुभएको थियो। श्रद्धा बिलिबिली होइन, श्रद्धा नै चाहिँ एकदमै चाहिँ श्रद्धा प्रस्फुटित भएर भगवान बुद्धको शरणमा आएर अन्तस भगवान बुद्धले आह्वान गरेको त्यो दृश्य देखेर त्यो ओक्कली चाहिँ साह्रै प्रसन्न भएर विमुक्ति हुनुभएकोहरू मध्येमा श्रद्धाले गर्दाखेरि प्रसन्न भएर चित्तलाई परिशुद्ध गरेर विमुक्ति अर्हन्त फलमा प्रतिष्ठित हुनु मध्ये सबभन्दा अग्र स्थानमा को रहेछ त भन्दाखेरि ओक्कली नामक भिक्षुले त्यो एतदग्ग अग्र स्थान प्राप्त गर्नुभयो। यसरी बुद्ध शासनमा प्रवजित भइसकेपछि शील समाधि र प्रज्ञाको अभ्यास गर्ने हो भने धेरै समय नबित्दै हामीले अर्हन्त फलसम्म पनि प्राप्त गर्न सकिन्छ। यद्यपि प्रवजित भाव भइकन पनि शील समाधिको प्रज्ञाको अभ्यास नगरिकन बस्ने हो भने खालि आफूले मनले चाहेको मात्रै कार्य गरेर हिँड्ने हो भने यो चिवर लगाएको कुनै औचित्य नै छैन हैन। श्रमणहरूले प्रवजितहरूले गर्ने व्यवहार नगरिकन, स्वभाव नदेखाइकन, आचरण नगरिकन, विकास गर्नुपर्ने शील समाधिलाई विकास नगरिकन बस्ने हो भने अब त्यस्ता प्रवजितहरूको चाहिँ के औचित्य रह्यो र? केही पनि औचित्य रहेन। अब ओक्कली पनि त्यही अवस्थामा पुग्ला भनेर भगवान बुद्धले महाकरुणा राखेर ओक्कलीलाई यही समय हो, केही समय त उहाँले चाहिँ पर्खिनु भएको थियो। तर समय आएपछि भगवान बुद्धले तपाईहरूले गाली नै गरेको हो कि जस्तो हुने गरे पनि भगवान बुद्धले भन्नुहुन्छ। जस्तै अस्ति तपाईँले चाहिँ पोठिलो भिक्षुको पनि कथा सुन्नुभयो। तुच्छ पोठिलो भनेर चाहिँ भगवान बुद्धले हाम्रो भाषाबाट भन्ने हो भने त गाली नै गरेको जस्तो हो नि।
तर त्यसरी तुच्छ पोथीलाई भनेर जुन शब्द चाहिँ प्रयोग गर्नु भएको छ उसकै उपकारको लागि सही सत्य रूपमा त्यो शब्द प्रयोग गर्नु भएको, त्यही शब्दको कारणले त्यो चाहिँ पोथी र भिक्षु चाहिँ के भयो त, अरहन्त भएन र। आज पनि यहाँ वोकली भिक्षु पनि के भयो त, मेरो सामुन्ने नबस हटेर जा, म तिमीसँग विधुवारी गर्दिन भनेर चाहिँ पठाएको होइन र बिहारबाट। बिहारमा बसुन्जेल उसले ज्ञान प्राप्त गरेन, जब बिहारबाट निकालिदियो, हटेर जा भनेर भगवान बुद्धले भनेपछि प्राणै त्याग्छु भनेर जङ्गलमा गएर पहाड चढेर होइन, त्यसरी ग्रिककुट पर्वतमा चाहिँ गएको त्यो वोकली भिक्षुलाई भगवान बुद्धले उपकार गर्नुभएको। हिजो अलिकति बाँकी थियो, मैले आज यो जोडिहाले। आज हिजो अलिकति सुन्न बाँकीहरूलाई आजको पनि सुन्नुभयो भने यो अवश्य पनि अब ठिक हुने भयो होइन। त्यसैले वक्कलीको कुरालाई यही चाहिँ अब बिट मार्दै आज हामीले चाहिँ विषयवस्तु उठाएको त पुतिगत तिस्स नामक भिक्षुको बारेमा पनि हामीले चाहिँ आज विस्तृत रूपमा हामीले बुझ्नेछौँ। र पुतिगत तिस्स स्थवीरले कुन कस्तो कर्म गरेर आएको कारणले गर्दाखेरि भिक्षु भावमा बसेर पनि उसले चाहिँ अब जिउभरि खतेरै घाउ हुने गरे र आफ्नो चाहिँ हाड नै भाँचिने गरे, एउटा चाहिँ शरीर नै होइन, एउटा चाहिँ कुहिएको नि त्यो भिक्षुको शरीर कुहिएर अब बिरामी परेको, त्यो कस्तो कुन चाहिँ के कर्मले गर्दाखेरि त्यस्तो भोग गर्नु परेको भन्ने विषय पनि आज हामीले कर्म र कर्मको फलको विषयमा पनि हामीले प्रस्तुत गर्नेछौँ होइन। अब धेरै समय त नलिउँ क्यारे, यसलाई चाहिँ अब सुरु गरिहालौँ होइन। भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्मस्कन्धहरू, सबै धर्मस्कन्धहरू चाहिँ हरेक धर्मस्कन्धहरूमा तपाईँको चाहिँ चतुर आर्य सत्य लुकेको हुन्छ, अनित्य दुःख अनात्मा स्वभाव लुकेको हुन्छ। हरेक धर्महरूमा सबैको स्वाद एउटै छ भगवान बुद्धको 84,000 धर्मस्कन्धहरू। र भगवान बुद्धले देशना गर्नुहुन्छ चतुर आर्य सत्य। चतुर आर्य सत्य भनेपछि दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग पनि छ। त्यही सूत्र अनुसार हाम्रो जीवनमा समस्या छ, समस्या आएको कारण छ, त्यो समस्यालाई निवारण गर्न सकिन्छ, त्यो समस्यालाई निवारण गर्ने मार्ग पनि छ। दुःख छ भने दुःखको निवारण पनि छ होइन। यसरी भगवान बुद्धले चतुर आर्य सत्यको बारेमा देशना गर्नुहुन्छ। आर्य अष्टाङ्गिक मार्ग पनि त्यसैमा चतुर आर्य सत्यमा नै समावेश गरेर देशना गर्नुहुन्छ कि यो संसार अनित्य दुःख अनात्मा स्वभाव त्रिलक्षणले भरिएको यो स्वभाव भएको यो संसार हो। जन्म हुने सबै एक दिन मर्नुपर्छ। सुख भनेर यहाँ लिने केही पनि चिज छैन। म मेरो भन्ने स्वभाव पनि यो संसारमा केही पनि छैन। अनित्य छ, दुःख छ, अनात्मा छ। यस्तो अनित्य दुःख अनात्मामा हामी जुन बेलासम्म हामी यो स्वभावमा हामी रहिरहन्छौँ तबसम्म हामी दुःखबाट मुक्त हुँदैनौँ पनि। दुःखलाई हामीले भोगिरहनु पर्छ। 31वटा भुवनमा घुमी होइन, हामीले दुःख त भोग्नै पर्छ। जति सुखै सुख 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 भने पनि आखिर त कुनै पनि प्राणीलाई मरण धर्म चाहिँ इच्छित गर्दैन। सबैलाई बाँच्ने चाहना हुन्छ, तर जतिसुकै धन भए पनि, रूप भए पनि, बल भए पनि, नाम भए पनि, दाम भए पनि आखिर त मर्नै पर्छ। त्यसरी नचाहँदै मर्नु पर्ने यो संसारमा आइसकेपछि अन्ततः हाम्रो चाहिँ दुःखबाटै हाम्रो अन्त हुन्छ। त्यसैले भगवान बुद्धले यो संसार नै दुःखको खानी भनेर भन्नुभएको छ होइन। यो पञ्चस्कन्ध ग्रहण गर्नु नै दुःखको ग्रहण गर्नु हो। यो पञ्चस्कन्ध भनेको दुर्गन्धै दुर्गन्ध छ। यसलाई चाहिँ म मेरो भनेर बसिरहनु पर्ने कुनै आवश्यक छैन। किन त भन्दाखेरि यो शरीरको जुन स्वभाव धर्म छ, अनित्य स्वभाव, त्यो स्वभावमा ऊ हिँडिरहेको हुन्छ। त्यो स्वभावलाई कसैले रोक्न सक्दैन। अनि म मेरो भनिरह्यो भने यही म मेरो भन्ने भावले नै हामीलाई दुःख दिन्छ।
हामीलाई पीडा दिन्छ, हामीलाई चोट दिन्छ। त्यसैले संसार अनित्य छ है, परिवर्तनशील छ है, कुनै पनि स्थिर छैन र संसार दुःखमय छ है। जतिसुकै तपाईले चाहिँ सुख भने तापनि आखिर यसको अन्त हुने भनेको दुःखमै हो। र संसारमा चाहिँ म मेरो भनेर जतिसुकै भने पनि, जतिसुकै म मेरो भनेर जम्मा गरे पनि आखिर लाने केही पनि होइन, म मेरो भन्ने केही पनि छैन। आफूले भने जस्तो यो हाम्रो यो शरीरको आफ्नो एउटा केस, यो सानो एउटा केस पनि आफूले भने जस्तो छैन भने यो शरीर आफूले भने जस्तो के होला र आफ्नो शरीर त आफूले भने जस्तो छैन भने यो संसारमा अरूलाई मैले भने जस्तो राख्ने भनेर हामी हिँड्न थाल्यो भने चाहिँ त्यो चाहिँ दुःखको बिउ रोपेको जस्तो हुन्छ, बिउ छरेको जस्तो हुन्छ, हैन? यसरी भगवान बुद्धले देशना गर्नुहुन्छ। यस्तो देशनाहरू सुनेपछि मनुष्यहरू मात्रै होइन, देवता र ब्रह्माहरू पनि यो ज्ञानलाई सुनेर धर्मचक्षु प्राप्त गरेर कतिले मार्ग फल निर्वाण धर्म प्राप्त गरी गए। अब यहाँ चाहिँ जोडे हालौं एउटा घटना। श्रावस्ती नगरमा भगवान बुद्धको यस्तो घटनाहरू यस्तो देशनाहरू सुनेर एकजना कुलपुत्र भनौं, श्रावस्तीको कुलपुत्र, ओहो संसार त अनित्य छ, संसार त दुःखमय छ, संसार त अनात्म स्वभावको छ, यो अनित्य दुःख अनात्म स्वभावबाट मुक्त हुनको निमित्त मैले बुद्ध शासनमा प्रवजित भाव ग्रहण गरेर आफ्नो जीवनलाई सार्थक तुल्याउनु पर्छ भनेर श्रावस्ती नगरको एकजना कुलपुत्रले मनमा त्यस्तो धारणा राखेर बुद्ध शासनमा प्रवेश गरे। बुद्ध शासनमा प्रवेश गरे भनेको मतलब भिक्षुत्व ग्रहण गरे, प्रवजित भाव ग्रहण गरे र प्रवजित भइसकेपछि चाहिँ तपाईले गृहस्थी स्वभावहरू सबै त्याग्नुपर्छ। परिवार, घर, खेत, सम्पत्ति, नाम, थर, जात, भेद भाव, हैन, रूप, रङ, नाम, दाम सब त्याग्नुपर्छ तपाईले। किन त भन्दाखेरि प्रवजित भनेको चाहिँ यति पवित्र, यति शुद्ध चीज हो जुन प्रवजित भावमा गृहस्थी स्वभावको कुनै पनि दाग लगाउनु हुन्न। त्यस्तै स्वभावमा यो तिस्स स्थविर भन्नु पर्यो। गृहस्थीबाट प्रवजित भएपछि गृहस्थीको नाम पनि त्याग्नु पर्ने भएको कारणले भगवान बुद्धको शासनमा आएपछि उसको अब के नाम रहन गयो त भन्दाखेरि तिस्स भनेर नाम रहन गयो। त्यही तिस्सको विषयमा हामी कुरा गर्दैछौं, जसले ठूलो श्रद्धा राखेर सारा चीज त्यागेर बुद्ध शासनमा प्रवजित भए। र बुद्ध शासनमा प्रवजित हुनु भनेको चाहिँ मात्र हाम्रो प्रवजितहरूको चाहिँ कार्य भनेको चाहिँ शील समाधि प्रज्ञामा प्रसन्न हुने हो, धर्म कर्ममा मात्रै प्रसन्न हुने हो। त्यो भन्दा अलग भएर चाहिँ प्रवजित स्वभाव भन्दा बाहिर स्वभाव चीजहरू चाहिँ ग्रहण गर्न थाल्यो भने त्यो भिक्षुहरू चाहिँ हिँड्न सक्दैन निर्वाणको बाटोमा। प्रवजित स्वभाव भन्दा बाहिरको काम कार्य गर्ने हो भने त गृहस्थी भएर गर्दा पनि भइगयो। प्रवजित हुनुपर्ने त कुनै आवश्यकै छैन। बरु गृहस्थीहरू भइरहँदाखेरि बरु धर्म कर्म पनि गर्न मिल्छ। तर प्रवजितहरू भइसकेपछि चाहिँ तपाईको शील समाधि प्रज्ञा रूपी यो बुद्ध शासनमा रमाएर बस्नु सक्नुपर्छ। त्यो भन्दा चाहिँ अन्य स्वभावहरूमा रमाएर बस्नु चाहिँ प्रवजितहरूको स्वभाव होइन। त्यसरी बस्ने प्रवजितहरूले बुद्ध शासनको आनिशंस प्राप्त गर्न सक्दैन पनि र ऊ बुद्ध शासनमा रमाउन पनि सक्दैन पनि।
किन त भन्दाखेरि उसँग शील छैन, समाधि छैन, प्रज्ञा छैन भने त्यस्ता प्रवचितहरू पनि बुद्ध शासनमा रमाउन नसकिने भएको कारणले अनि त्यो शील समाधि प्रज्ञा भन्दा बाहिरको कुराहरूमा चाहिँ रमाउन थाल्छ अनि त्यसैमा समय बिताएर आफ्नो चाहिँ प्रवचित भावलाई चाहिँ त्यसै खेर फाल्छ। त्यस्ता धेरै घटनाहरू पनि छन्, बुद्ध शासनमा पनि त्यस्ता धेरै घटनाहरू छन्। पहिला पनि थिए बुद्ध शासनमा। तपाईँले चाहिँ देवदत्त जस्तो भिक्षु त थियो जसले प्रवचित ग्रहण गरे पनि बुद्ध शासनमा रमाउन सकेन। भगवान बुद्धलाई बदला लिने भाव राखेर चाहिँ बसिरहने, शील समाधि प्रज्ञाको अभ्यास छैन उसँग र बुद्ध शासनहरूलाई चाहिँ प्रसन्न स्वभाव पनि छैन। त्यस्ता भिक्षु पहिलाहरू पनि थिए, अहिले पनि हुन्छ। अहिलेको जमानामा पनि त्यस्तो भिक्षुहरू हुन्छन्, त्यस्ता चाहिँ प्रवचित हुन्छन् होइन, हुँदैन भन्ने हुँदैन। तर एक दुईजना त्यस्ता चाहिँ भिक्षुहरू चाहिँ आयो भन्दैमा एउटा दुईटा चाहिँ त्यो फलहरू त्यो तितो भयो भन्दैमा जङ्गल होइन बगैँचा खल्लो हुने त होइन नि होइन। त्यस्तै अहिले पनि त्यस्ता चाहिँ अब भिक्षुहरू जसले चाहिँ प्रवचित भाव ग्रहण गरेर अब तपाईँको चाहिँ शील समाधि प्रज्ञा रूपी बुद्ध शासनमा प्रसन्न हुन सकेन भने अहिलेको भिक्षुहरूले पनि त्यसरी मार्गफल निर्वाण धर्मको तय गर्न सक्दैन। र पछि आउने जति पनि भिक्षुहरू हुन्छन्, प्रवचितहरू हुन्छन्, तिनीहरू पनि शील समाधि प्रज्ञाको शासनमा रमाउन सकियो भने चाहिँ मार्गफल निर्वाण धर्म प्राप्त गरी लिन सक्छ। हेर्नुहोस्, प्रसन्न हुन सकिएन भने चाहिँ अब लिन सक्दैन। त्यसैले थाहा नपाएकाहरूले त चाहे उपासक उपासिकाहरू होस्, चाहे भन्ते गुरुमाहरू होस् होइन, सबैले थाहा पाउनेहरूले चाहिँ अब बुद्ध शासनमा रमाउन सक्नुपर्छ भनेर शील समाधिको अभ्यासको, शील समाधि र प्रज्ञाको भरपूर अभ्यास गरेर चाहिँ अब आनिसंस प्राप्त गरी लिएर जान्छन् पनि। अब थाहा नहुनेहरू बिचराहरूले त होइन, प्रवचित होस् गृहस्थी होस्, उनीहरू त बिचरा नै हो भन्नुपर्छ। र त्यस्तो बिचरा चाहिँ हामी चाहिँ नपरौँ होइन। हामीले चाहिँ अब आफ्नो क्षेत्रबाट जुन चाहिँ कार्यविधिहरू गर्नुपर्ने त्यो चाहिँ गरेर मार्गफल निर्वाण धर्म प्राप्त गर्नेसम्म अभ्यास गरौँ भनेर मैले तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छु। किन त भन्दाखेरि दुर्लभ यो जीवन प्राप्त गरेको छु होइन, हामीले यो जीवनलाई सार्थक तुल्याउनै पर्छ। र यही उद्देश्य राखेर एउटा चाहिँ 30 भिक्षु पनि बुद्ध शासनमा प्रवेश गरे। बुद्ध शासनमा प्रवेश गरेपछि त्यो भिक्षुले चाहिँ खुबै शील समाधि प्रज्ञाको अभ्यास गरे, बुद्ध शासनमा रमाए, अत्याधिक प्रसन्न भए होइन। तर कर्म र कर्म विपाक भनेको विचित्र हुँदो रहेछ। यो कर्म र कर्मको विपाकले हामीलाई यो पञ्चस्कन्ध धारण गरिरहेसम्म त्यो विपाकले हामीलाई छाड्दैन। निर्वाण धर्म साक्षात्कार नगरेसम्म होइन त्यो विपाक त आइरहन्छ। अब त्यही विपाकको कारणले यो विपाकको कुन चाहिँ विपाकले गर्दाखेरि चाहिँ 30 स्थवीरले त्यो भोग्नु पर्यो होइन, त्यसरी बिरामी हुनु पर्यो भन्ने विषय त मैले कथा एउटा म भनिहाल्छु पछि। अहिलेलाई त्यो 30 स्थवीरले भोग्नु परेको त्यो पीडा, त्यो वेदना होइन, त्यो बिरामी, त्यो रोगलाई चाहिँ यहाँ प्रस्तुत गर्न खोजिएको हो। बुद्ध शासनमा आएपछि शील समाधि प्रज्ञाको अभ्यास गरिरहँदाखेरि पनि 30 स्थवीरलाई पूर्व जन्मको कर्म विपाकको रूपमा 30 स्थवीरको शरीरमा खतिरा आउन सुरु भयो। खतिरा जिउभरि सानो खतिराहरू आउन थाले। कस्तो खतिरा त भन्दाखेरि सुरुमा आउँदाखेरि त्यो घाउ खतिरा कस्तो खतिरा त भन्दाखेरि टोरी जस्तो थियो। पहिला टोरीको गेरा हुन्छ नि त्यस्तो सानो त्यो ग्रन्थमा उल्लेख गरेको मैले भन्न खोजेको है। अब हुन त बिरामी भयो भनेर एकैचोटि भन्दा पनि हुन्थ्यो, तर ग्रन्थमा आएको जस्तो मैले अलिकति यो सन्दर्भ जोडेको। टोरी जस्तो त्यो सानो घाउ खतिराहरू शरीरभरि निस्किन थाल्यो। अब सक्ने जस्तो उपचार त भएको हो, सरसफाइ त भए तापनि अब विपाक निस्केको भएपछि
अनि त्यही टोरी जस्तो घाउ खतिराहरू बिस्तारै बढेर केराउ जत्रोको हुन आयो। घाउ खतिराहरू के शरीरभरि त्यो चाहिँ त्यो तिस्स स्थविरको। अब केराउ जस्तो ठुल्ठुलो हुँदै आयो तिस्स स्थविरलाई पीडा हुन थाल्यो रोग त्यो घाउ खतिरा आएपछि त अब जिउभरि आएपछि त अब बिस्तारै गाह्रो हुने भइहाल्यो। त्यसपछि त्यो केराउ जस्तो त्यो घाउ खतिरा बिस्तारै सिमी जस्तो ठुलो हुँदै आयो। त्यसपछि तपाईको चाहिँ अमला जस्तो ठुलो हुँदै आयो शरीरभरि, हैन? शरीरभरि अमला जस्तो त्यस्तो घाउ खतिराहरू वृद्धि हुँदै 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 अन्ततः त्यो घाउ खतिरा बेल जत्रो ठुल्ठुलो बेल जत्रो त्यहाँ तपाईको चाहिँ शरीरभरि ठुल्ठुलो चाहिँ त्यस्तो घाउ खतिराहरू निस्किन थाल्यो। त्यो घाउ खतिराहरू त्यसरी चाहिँ ठुलो हुँदै जाँदाखेरि त्यो तिस्स स्थविरले आफ्नो, हैन, अब हुन त शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको त्यो भिक्षु भयो। अब उसले त अब सहन सक्ने शक्ति, हैन, यो शरीरको दुर्गन्धता विषयमा चाहिँ अब भावना गर्न सक्ने क्षमता त थियो। त्यसरी चाहिँ सहँदै हैन बाहिरबाट पनि उपचार गर्दै पनि त्यो घाउ खतिरा निको हुने त नामै लिएन त। तर एक दिन के भयो त भन्दाखेरि त्यस्तो बेल जत्रो त्यो घाउ खतिरा एक दिन त फुटेर त्यो घाउ खतिरा फुटेपछि त्यो शरीरभरि पाल परे जस्तो भएको रे। त्यो घाउ खतिरा फुटेर तपाईको पाल परे जस्तो भएपछि उसँगै बस्ने भिक्षुहरूले, हैन, धेरै सेवा सत्कार गरे त्यो तिस्स भिक्षुलाई। भिक्षुहरूले उसलाई चाहिँ सेवा गर्दै पनि बिस्तारै त्यसको शरीर त के हुँदै आयो त भन्दाखेरि शरीर नै कुहिएर आयो। कुष्ठ रोगले त्यो तपाईको मासुहरू त निस्किन्छ नि, हो त्यसरी त्यो कुहिएपछि त्यो तिस्स स्थविरको शरीर त यति गनाउने कि अगाडि कोही पनि भिक्षु पढ्नै नसकिने किसिमले त्यो दुर्गन्ध फैलिएको। घाउ खतिरा त्यसमाथि पिप त्यसमाथि पनि दुर्गन्ध। अरू चाहिँ कनिष्ठ भिक्षुहरू, हैन, समकालीन भिक्षुहरूले तिस्स स्थविरको धेरै सेवा सत्कार गरे। रोगी भएको कारणले गर्दाखेरि उसलाई जुन उपचार विधिहरू गर्नुपर्नेहरू त्यो पनि गरे। तैपनि तिस्स स्थविरको त्यो घाउ खतिरा भने निको भएको हुँदै होइन। हुँदा आखिरमा तिस्स स्थविरलाई चाहिँ अब चाहिँ केही गर्नलाई पनि उठाउँदाखेरि पनि अब जुन चाहिँ चिवरहरू लगाएको हुन्छ, यस्तो चिवर भन्छ यो वस्त्रलाई, श्रमणको यो वस्त्रलाई चिवर भन्छ। यस्तो चिवरहरू लगाएको पनि तपाईको अब घाउ खतिरामा त्यो चिवरहरू लगाएको पनि तासिने के। त्यो घाउ खतिरामा यो चिवर कपडा तासिएपछि त झनै त्यहाँ गाह्रो हुने, सेवा गर्नेहरूलाई पनि गाह्रो, तिस्स स्थविरलाई पनि गाह्रो, दुर्गन्ध त्यत्तिकै छ, घाउ निको हुने नामै छैन। तर श्वास भने फेरिरहेको छ, बाँचिरहेको छ। अन्तस हुँदा शरीरमा मात्रै होइन त्यो हाडमा पनि तपाईको चाहिँ त्यो रोगले च्यापेर अन्तस त्यो शरीरको त्यो हाड पनि भाँचिन गयो, टुक्रा हुन गयो। अब त्यस्तो शरीर लिएर त्यो तिस्स स्थविर चाहिँ अब सुतिरहनु परेको। अब त उठ्न सक्ने पनि अवस्था छैन, किनभने यो हाड पनि भाँच्यो कहीँ त अब तपाईको, हैन। धेरै समय बित्यो। समकालीन भिक्षुहरूले तिस्स स्थविरलाई धेरै सेवा गरे, सहेर सेवा गरे, राति सेवा गरे, दिउँसो सेवा गरे, जुनसुकै समयमा पनि आवश्यकता अनुसार चाहिँ अब सेवा गरे। तर यति दुर्गन्ध फैलियो कि भिक्षुहरू त्यो समकालीन भिक्षु, सेवा गर्ने भिक्षुहरू उसको नजिकै जान सकिने भएको कारणले गर्दाखेरि आखिर त समकालीन भिक्षुहरूले पनि अब यो भिक्षुलाई उपचार गर्न सकिँदैन, साह्रै दुर्गन्ध भयो भनेर उपचारै नगरिकन अरू भिक्षुले अब ताडिदिए गए। त्यो भिक्षुलाई उपचार गर्न त्यागिदिए। अब
त्यस्तो एउटा चाहिँ रोग, खतरनाक रोग भन्नु पर्यो, एउटा भिक्षुलाई त्यसरी रोग लागेको थियो। भगवान बुद्धको दिनचर्या कस्तो हुँदो रहेछ त भन्दाखेरि बिहान सबेरै आफ्नो ध्यान दृष्टिले हेर्नुहुन्थ्यो। ध्यान दृष्टिमा आज म कसलाई उपकार गरौँ भनेर चाहिँ उहाँले हेर्नुहुन्थ्यो ध्यानबाट। अनि जसलाई उपकार गर्ने हो, जसलाई उपकार चाहिन्छ, जुन व्यक्तिलाई उपकार गर्यो भने उसले चाहिँ अनन्त फलसम्म प्राप्त गरिलिन सक्छ, मार्ग फलमा प्रतिष्ठित हुन सक्छ, त्यस्ता व्यक्तिहरू ध्यान दृष्टिमा चाहिँ पर्दाखेरि भगवान बुद्धले आफै गएर त्यस्ता ध्यान दृष्टिमा आएका पलाएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ भगवान बुद्धले उपकार गर्नुहुन्छ। त्यसै क्रममा भगवान बुद्ध महाकरुणा समापति ध्यानमा बसेर आफ्नो ध्यान दृष्टिले हेर्नु हुँदाखेरि त्यही 30 इष्टवीरलाई हैन भगवान बुद्धले ध्यान दृष्टिबाट देख्नुभयो र जान्नुभयो कि त्यो 30 इष्टवीरको शरीरभरि घाउ खतिरा चाहिँ पाकेर पिप जमेर त्यो फुटेर हैन जिउभरि कुइएर गइसक्यो हैन, हाड पनि भाँचिसक्यो। अब उसलाई चाहिँ समकालीन भिक्षुहरूले सेवा गर्न पनि छाडिसक्यो भन्ने कुरा भगवान बुद्धले थाहा पाउनु भइसकेपछि भगवान बुद्धले महाकरुणा समापति ध्यानबाट देखिएको त्यो 30 इष्टवीरको उपकार अब मैले मात्रै गर्न सक्ने छु, मैले उपकार गर्नुपर्छ भनेर भगवान बुद्ध स्वयं आफै बिरामी कुइएको शरीर भएको गनाउने त्यस्तो 30 इष्टवीरको ठाउँमा हैन स्थानमा भगवान बुद्ध स्वयं नै पाल्नु भएको। भगवान बुद्ध स्वयं नै पाल्नु भएर सबै कनिष्ठ हैन त्यहाँ चाहिँ अब भिक्षुहरूलाई सोध्नु हुँदाखेरि 30 इष्टवीर त अब भित्र छ, कुइएको शरीर छ, गनाउने डुङडुङती सेवा पनि गरेको हो, तैपनि चाहिँ सेवा गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि अब सबै समकालीन भिक्षुहरू चाहिँ अब उसलाई त्यागेर बसिरहेको समयमा भगवान बुद्ध आफै त्यो भिक्षुको गाउँमा गएर यो अग्निशाला भनेको चाहिँ तपाईको चाहिँ भान्सा कोठामा गएर आफैले पानी तताएर, हेर्नुस् है, भगवान बुद्ध स्वयंले एकजना भिक्षुको लागि तपाईको अग्निशालामा गएर कडाईमा पानी हालेर पानी उमालेर आफैले पानी उमालेर त्यो पानीमा एउटा कपडा निचोडेर त्यो पानी निचोडेको त्यो चाहिँ कपडा सहित भगवान बुद्ध चाहिँ 30 इष्टवीरको कुटीमा आएर भगवान बुद्धले त्यो तातो पानी पनि राखेर कपडा पनि त्यो निचोडेर त्यो 30 इष्टवीरको त्यस्तो दुर्गन्ध फैलिने त्यो घाउ खतिराले कुइएको त्यो शरीरमा हाड भाँचिएको त्यो शरीरलाई चाहिँ भगवान बुद्धले महाकरुणा चित्त राखेर आफ्नै हातले त्यो भिक्षुको जिउभरि तपाईको चाहिँ त्यो तातो पानीको त्यो कपडा चाहिँ चोपेर कपडा निचोडेर बिस्तारै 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 त्यो घाउ खटिराहरूलाई चाहिँ के गर्नु भएको, पानीले सफा गरिदिनु भएको। यस्तो चिवर त तपाईको घाउ खटिरामा तासिएर त्यो यो शरीरमा तासिएर रहेको त्यस्ता चिवरहरूलाई पनि तातो पानीले भिजाउँदै भिजाउँदै एउटा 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 गर्दै चाहिँ भगवान बुद्धले त्यो 30 इष्टवीरको चाहिँ अब सेवा गर्नु भएको। त्यो देखेर अरु भिक्षुहरू पनि अब त्यसै बसिरहन सकेन, पहिला त त्यागेर गइसक्यो उनीहरूले। तर भगवान बुद्ध स्वयंले त्यसरी चाहिँ अब 30 इष्टवीरको सेवा गर्न आउँदाखेरि अरु भिक्षुहरू चाहिँ त्यसै बसिरहन सकेन। अरु भिक्षु सबैले पनि भगवान बुद्धले जुन सेवा गरेको समयमा अरु भिक्षु सबै वरिपरि बसेर भगवान बुद्धलाई चाहिने चीजहरू चाहिँ सहयोग गर्न थाले, यता मिलाउन थाले, उता मिलाउन थाले, चाहिने आवश्यक चीज वस्तुहरू चाहिँ त्यहाँ राख्न ल्याइदिए। र भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई भने कि प्रभुजी भनेका चाहिँ परिवार जस्तो बस्नुपर्छ। किन त भन्दाखेरि हामीले त परिवार त्यागेर आइसकेका छौं नि, हाम्रो माता पिता आफन्त इष्टमित्र भनेको कोही छैन। संगमा आइसकेपछि संग नै हाम्रो परिवार जस्तो बस्नुपर्छ, परिवार जस्तो मिलेर बस्नुपर्छ, परिवार जस्तै मैत्री र करुणाले युक्त भएर बस्नुपर्छ है भिक्षु भनेर चाहिँ भिक्षुहरू भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई जो उपदेश पनि गर्नु भएको थियो। र ती भिक्षुहरूले चाहिँ अब भगवान बुद्ध नै आएर सेवा गर्न आएपछि त
भगवान बुद्ध त्यो भिक्षुहरू त त्यसै बसिरहनु कुरा भएन। उनीहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो रूपमा अब त्यो कुहिएको शरीर भनेन उनीहरूले, गनाएको शरीर भनेन उनीहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट अब चाहिँ सहयोग गर्न थाले। त्यसरी त्यो चाहिँ 30 इष्टवीर भगवान बुद्ध आउनु हुँदाखेरि, पाल्नु हुँदाखेरि भगवान बुद्धलाई दर्शन गर्नको निमित्त उठ्नै नसकिने अवस्थामा पुगेको त्यस्तो शरीर लिएर पनि बाँचिरहेको त्यो इष्टवीर, 30 इष्टवीर। हुन त भगवान बुद्ध पाल्नु भयो भने आसन लगाइदिनु पर्छ, उठेर चाहिँ गौरव राख्नुपर्छ, तपाईँको चाहिँ बस्नु हुँदाखेरि चाहिँ पञ्चाङ्ग वन्दना गर्नुपर्छ, सबै चिजहरू गर्नुपर्छ। तर त्यो 30 इष्टवीर चाहिँ असमर्थवान हो। त्यस्ता चाहिँ बिरामी भएकाहरूलाई भगवान बुद्धको शासनमा कुनै त्यस्तो आपत्ति लाग्दैन। यद्यपि बुद्ध नै अगाडि आए पनि गौरव राख्न नसकेको हैन, अब चाहिँ शरीरले नै नदिएपछि त्यस्तो चाहिँ आपत्ति चाहिँ लाग्दैन है। अनि भगवान बुद्धले चाहिँ के पनि भन्नुहुन्छ त भन्दाखेरि रोगीहरूको सेवा गर्नु भनेकै बुद्धलाई सेवा गर्नु जस्तै हो। रोगीहरूलाई जुन कष्ट भइरहेको छ, जुन पीडा भइरहेको छ, जुन रोग भइरहेको छ, त्यो शान्त पार्नको निमित्त हामीले शरीर वचन मनबाट चाहिँ हामीले चाहिँ सक्दो प्रयास गरेर उनीहरूलाई सुख दिन सक्नुपर्छ। यसरी रोगीहरूको सेवा गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि बुद्धको सेवा गर्नु हो रे। यद्यपि हामीले चाहिँ अब भगवान बुद्धलाई त सेवा गर्न पाएन होला। अहिले तपाईँले चाहिँ संसारमा भएका रोगीहरूको सेवा गर्नु भनेकै तपाईँले बुद्धलाई सेवा गर्नु जस्तै हो। जसले रोगीको सेवा गर्छ उसले बुद्धको सेवा गरेको हुन्छ। त्यतिसम्म पनि भगवान बुद्धले भन्नुभएको छ, त्यति पनि भन्नुभएको छ। त्यसैले हामीले रोगीहरू देख्नुभयो भने तपाईँले करुणा चित्त राखेर चाहिँ सेवा गर्नुपर्छ। शरीरबाट, मनबाट, वचनबाट जसरी सकिन्छ त्यसरी तपाईँले सेवा गर्नुभयो भने त्यो सेवा चाहिँ बुद्धलाई नै सेवा गरेको जस्तो पुण्य प्राप्त हुन्छ, बुद्धलाई नै सेवा गरेको जस्तो ठहरिन्छ हैन। यसरी भगवान बुद्धलाई सेवा गर्दै गर्दै त्यो भिक्षुको सबै त्यो घाउ खतिराको त्यो पिपहरू सबै सफा गरिदिए, शिरदेखि पाउसम्म। ल हेर्नुहोस् त कति भाग्य माने त्यो भिक्षु, भगवान बुद्धले सेवा गराउनु पाउने भिक्षु। त्यो चान्चुन भिक्षु भएन नि। तर भगवान बुद्ध पनि कति महाकरुणा चित्तले चाहिँ युक्त, आफैले अरूलाई चाहिँ आज्ञा गरेर ल उसलाई सफा गर भनेको भए कसैले नगर्नेवालामा चाहिँ त्यहाँ छैन। तर भगवान बुद्धले त्यसो गर्नु भएन। आफ्नै हातले स्वयं आफैले पानी तताएर कपडा निचोडेर भिजाएर त्यो भिक्षुको सेवा गर्नुभयो। भगवान बुद्धले पनि त्यसरी चाहिँ एउटा चाहिँ रोगीको सेवा गर्नु भनेको चाहिँ उहाँले बुद्धहरूलाई सेवा गर्नु जस्तै ठानेर उहाँले त्यसरी सेवा गर्नुभएको। र हामीले पनि तपाईको चाहिँ बाहिर नसके तपाईको अर्कै कुरा, आफ्नै घरमा कोही त्यस्ता बिरामीहरू छन् भने विशेषतः आफ्ना आमा बुबा दाजु भाइ दिदी बहिनी परिवारहरूमा त्यसरी बिरामी हुँदाखेरि तपाईहरूले पनि शरीर वचन मनले उसलाई चाहिँ श्रद्धा चित्त राखेर मैत्री करुणा राखेर हामीले पनि सेवा गर्न सक्नुपर्छ। त्यसरी सेवा गर्नु भनेको चाहिँ बुद्धलाई सेवा गर्नु जस्तै हो। यो भगवान बुद्धको वचन, जसले बिरामीको सेवा गर्छ, जसले रोगीको सेवा गर्छ उसले मेरो सेवा गरेको हुन्छ। ल भन्नुहोस् त अब कहीँ कतै बिरामी भयो भने तपाईले सेवा गर्ने हो। यदि बाहिरको लागि गर्नु सक्नु भएन भने तापनि तपाईले आफ्नो परिवारको लागि त, सदस्यहरूको लागि त तपाईले गर्न सक्नुपर्छ नि। त्यस्तो मैत्री करुणा त तपाईले अभ्यास गर्न सक्नुपर्छ नि हैन। त्यसरी भगवान बुद्धले चाहिँ सेवा गर्नुभयो 30 इष्टवीरलाई। जुभरि भएको खाउ खतिराहरू सबैलाई चाहिँ अब सन्चो किसिमले पार्नुभयो। र भगवान बुद्धले त्यो 30 इष्टवीरलाई उपदेश दिनुभयो यो शरीरको स्वभाव धर्म विषयमा। स्वभाव धर्म विषयमा उपदेश भनेको कस्तो हुन्छ त भन्दाखेरि यो शरीर भनेकै रोगको खानी हो।
हामीले यो शरीर ग्रहण गर्नु भनेकै हामीले चाहिँ रोगको खानी बोकेर आएको जस्तै हो। यो शरीरको कुनै ठेगान हुँदैन। आज ढल्छ कि भोलि ढल्छ कि पर्सि ढल्छ कि निपर्सि ढल्छ कि बिहान ढल्छ कि दिउँसो ढल्छ कि राति ढल्छ, ठेगान छैन। यो शरीरमा जुनसुकै समयमा पनि आहार मिलेन भने, ऋतु मिलेन भने, चित्त मिलेन भने, कर्म मिलेन भने यो शरीरमा चाहिँ रोगहरू तुरुन्तै पलाउन सक्छ, केही बेर लाग्दैन। यस्तो शरीर हामीले चाहिँ धारण गरिरहेका छौं, हैन? 32वटा अंगले युक्त भएको यो शरीरमा कहीं कतै रोग पलाउँदैन भन्न सक्दैन। शरीरभर जता पनि रोग पलाउन सक्छ। यस्तो शरीर हामीले लिएर आएका छौं। त्यसैले यो शरीर भनेकै रोगको खानी हो, दुखै हो यो शरीर चाहिँ। त्यसैले त हामीले यो शरीरै ग्रहण गर्न नपर्ने गरी हामीले निर्वाण धर्मलाई साक्षात्कार गर्नुपर्छ। जबसम्म तपाईले शरीर ग्रहण गर्नुहुन्छ तबसम्म दुःख त आइपर्छ, रोग त आइपर्छ, जीर्ण त भइहाल्छ, मर्नु त पर्छ नै। यो शरीर भएकै कारणले हामीले चाहिँ दुःख भोग गरिरहनु पर्ने हो। त्यसैले बुद्ध शासनमा पंच स्कन्द नै ग्रहण गर्न नपर्ने निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हामीले शील समाधि प्रज्ञाको अभ्यास गर्ने हो। भगवान बुद्धले 30 स्थविरलाई भन्नुभयो पाली भाषाबाट। के भन्नुभयो त भन्दाखेरि अचिरं वतयं कायो पथविं अधिशेषति क्षुद्धो अपेत विज्ञानो निरर्थंगो कलिंगरं। यसरी पाली भाषाबाट चाहिँ 30 स्थविरले भन्नुभयो। त्यो भनेको मतलब नेपाली भाषाबाट के भन्नुभएको त भन्दाखेरि चाँडै नै यो शरीर विज्ञान रहित भई कार्यविहीन, हैन, काठको मुडा झैं भुइँमा लडिरहनेछ, ढलिरहनेछ। हे 30 स्थविर, यो शरीर भनेको चाहिँ केही होइन, रोगको खानी हो। आज ढल्छ कि भोलि ढल्छ ठेगान छैन। यो शरीर चाँडै नै, हैन, विज्ञान रहित भई भनेको मतलब तपाईको चित्त रहित भई यो शरीर त एक दिन के गर्नुपर्छ, ढल्नुपर्छ। कुनै काम लाग्ने छैन यो शरीरको। कुनै काम नलाग्ने मुडा जस्तो त्यहाँ भुइँमा ढलिरहने समय ढिला हुने छैन, यो चाँडै नै आउँछ यस्तो समय। त्यसैले यस्तो शरीर हो भनेर धारण गर। मलाई दुख्यो, मलाई पीडा भयो, रोग भयो, कष्ट भयो भनेर चाहिँ चिन्तन मनन नगर। यो शरीरको स्वभाव जुन छ त्यो निस्किएको हो। यसको स्वभावले उसले देखाउँछ म मेरो भन्ने त छैन, मैले भने जस्तो यो शरीर हुनुपर्छ भनेर पनि छैन। त्यस्तो भनेर चाहिँ यो शरीर पाउने भए त रोग हुने मान्छेले त रोग नलाग भन्ने बित्तिकै नलाग्नु पर्ने, रोग निको भएर जाओ भन्यो भने रोग निको हुनुपर्ने। तर त्यसो हुँदैन। यो शरीरको जुन स्वभाव धर्म छ त्यसले चाहिँ आफ्नो स्वभाव चाहिँ उसले के गरिदिन्छ, उसको स्वभाव अनुसार ऊ अगाडि बढ्छ। तपाईले चाहे तपाई मेरो भन्नुस्, त्यहाँ तपाई मेरो नभन्नुस्। अनित्य स्वभाव यो भइरहेको यो शरीरमा उसले आफ्नो स्वभाव त देखाइहाल्छ। त्यसैले चाँडै नै यो शरीर विज्ञान रहित भई कार्यविहीन काठको मुडा झैं भुइँमा लडिरहनेछ, ढलिरहनेछ। हे 30 स्थविर, यो विषयलाई चाहिँ मनन गर, ग्रहण गर भनेर भगवान बुद्धले 30 स्थविरलाई पनि उपदेश दिनुभयो। सेवा गर्दै भगवान बुद्धले चाहिँ एकजना चाहिँ स्थविर भन्तेलाई, भिक्षुलाई पनि त्यस्तो महाकरुणा चित्त राखेर सेवा गरेर आफै भगवान बुद्ध पाल्नु भएर 30 स्थविरलाई उपदेश दिन आउनुभयो। र भगवान बुद्धको त्यो महानता हेरेर अरू भिक्षुहरूले पनि भगवान बुद्धबाट आदर्श लिए। जसले त्यो भिक्षुलाई चाहिँ अब सुरुमा सेवा त गरेको हो तर चाहिँ दुर्गन्ध फैलियो,
हैन। अब कुहिएर आएको कारणले गर्दाखेरि दिक्क मानेर भनौँ या यिनीहरूलाई चाहिँ अप्ठ्यारो भएर भनौँ या यिनीहरूले नसकिने किसिमले ती भिक्षुहरूले पनि छोडेर गएका थिए। तर भगवान बुद्धको त्यो आदर्शलाई जति जति बिरामी हुन्छ त्यति त्यति नै हामीले सेवा गर्न सक्नुपर्छ हैन। आफूलाई चाहिँ मन लागेको बेलामा सेवा गर्ने, आफूले सक्ने बेलामा मात्रै सेवा गर्ने होइन। जस्तो सुकै घिन लागोस्, जस्तो सुकै कुहियोस्, बिरामीहरूलाई सेवा गर्नु भनेको बुद्धलाई सेवा गर्नु बराबर हो भनेर भगवान बुद्धले पनि त्यहाँ भन्नु भएपछि सारा भिक्षुहरूले चाहिँ अब भगवान बुद्धलाई सहयोग गर्न आउनु भयो। एउटा यो आदर्शको विषय बन्छ है। त्यसरी यो भिक्षुहरू भनेको चाहिँ एक आपसमा परिवार जस्तो बसेर चाहिँ सेवा भावको विकास गर्नुपर्छ भनेर पनि भगवान बुद्धले त्यहाँ सिकाउनु भयो। किन त भन्दाखेरि अब भिक्षुहरूको त सबै चिजहरू त्यागेर आइसकेकाहरू भनेपछि परिवार भनेकै सँग त हो। यो शरीर भनेको चाहिँ अब कहिले बिरामी हुन्छ कहिले ढल्छ भन्ने ठेगान छैन। त्यस्तो अवस्थामा रोग हुँदाखेरि हैन, त्यसको रोग हुँदाखेरि त आफ्नो शरीरले काम गर्न नसकेपछि त कसै न कसैको त साथ चाहिन्छ नि। त्यसैले त भगवान बुद्धले सङ्घको खडा गर्नुभएको, एकजना मात्र खडा गर्नु भएन नि, सङ्घको विकास गर्नुभयो। एक आपसमा परिवार जस्तो बस, परिवार जस्तो चाहिँ व्यवहार गर भनेर चाहिँ भगवान बुद्धले सङ्घलाई पनि त्यसरी एउटा अनुशासन गर्नुभएको छ। त्यसैले चाहिँ एउटा हामी गृहस्थीहरूको लागि पनि यो आदर्शको विषय बन्न सक्छ कि परिवारमा कोही त्यसरी बिरामी हुँदाखेरि बिरामीको चाहिँ मनोबल वृद्धि गर्नको निमित्त, उसलाई रोगबाट मुक्त गर्नको निमित्त भरपूर हामीले चाहिँ मैत्री र करुणा राखेर सेवा सुसार गर्नै पर्छ। र त्यस्तो सेवा सुसार चाहिँ साँच्चैकै भगवान बुद्धलाई सेवा गरेको जतिको पुण्य पनि लाग्छ फेरि। यहाँबाट पनि हामीले आदर्श लिन सकिन्छ। यसरी भगवान बुद्धले चाहिँ भिक्षुहरू, त्यहाँ बसिरहेका भिक्षुहरू र रोगी भिक्षु जसको शरीरभरि घाउ खतिरा, शरीर कुहिएको छ, हाड भाँचिएको छ, त्यो भिक्षुलाई पनि यो शरीर भनेको चाहिँ चाँडै नै के हुने शरीर, के हुने स्वभावको शरीर रहेछ, चाँडै नै तपाईँको चाहिँ काम नलाग्ने मुढा यो भुइँमा फ्याँकिरहेको जस्तो यो शरीर पनि एक दिन चाहिँ के हुन्छ, भुइँमा लडिरहनेछ, ढलिरहनेछ। सधैँ यसरी बलियो हुने शरीर चाहिँ होइन। त्यसैले घमण्ड नगर्नुहोस् तपाईँको त्यो शरीरको, फुर्ती नगर्नुहोस्, अभिमान नगर्नुहोस्, के कसले के गर्छ भनेर चाहिँ त्यो शरीर भनेको चिज चाहिँ यो अनित्य स्वभाव भएको कारणले गर्दाखेरि कुन बेला कस्तो रोगले च्याप्छ, कुन बेला तपाईँको शरीर के हुन्छ ठेगानै छैन। हिँडिरहँदाखेरि पनि ढल्न सक्छ, सुतिरहँदाखेरि पनि उठ्नै नसक्ने पनि हुनसक्छ, बसिरहँदाखेरि पनि उठ्नै नसक्ने अवस्था पनि आउन सक्छ। यो शरीरको स्वभाव भने त्यस्तो। यसरी भगवान बुद्धले भिक्षुहरू सहित त्यस रोगी तिस्स स्थवीरलाई उपदेश दिनु हुँदाखेरि आखिरमा त्यो रोगी जुन चाहिँ तिस्स स्थवीरले भगवान बुद्धको त्यो वचनहरूलाई चाहिँ कणले नै धारण गरे जस्तो होइन, त्यो शरीरको एक एक कणले नै धारण गरे जस्तो गरेपछि त्यो कणमा दुखाइ पीडाहरू सबै शान्त भएर गएको। भगवान बुद्धको त्यो वचनले उसले प्रीति उत्पन्न भएको होइन। सुन्दै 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 गर्दाखेरि त त्यो पीडाहरू त सबै एक ठाउँमा। भगवान बुद्धको त्यो वचनलाई ओहो भगवान बुद्धले भन्नुभयो जस्तै यो शरीर भनेको त रोगको खानी हो, यो रोगैको खानी भएपछि रोग निस्किनु त स्वभावै हो। यो त अनित्य स्वभाव भएको त हो यो शरीर भनेको चिज होइन। यो शरीर भनेको त तपाईँको आज हो कि भोलि हो कि पर्सि हो कि निपर्सि हो। यो त चाहिँ यो काम नलाग्ने चाहिँ काठको मुढा चाहिँ यो भुइँमा त एक दिन ढल्नै पर्ने शरीर हो भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभएको त्यो उपदेशलाई चाहिँ मनमा त्यसरी विपස්සना भावनाले चाहिँ विकास गरेपछि त्यो तिस्स स्थवीर चाहिँ के भयो त भन्दाखेरि अरहन्त भावमा प्रतिष्ठित भए। प्रतिसंविद ज्ञान सहित त्यो बिरामी, त्यो रोगी भिक्षु अरहन्त भाव भए। अब आइन्दा उसले त्यस्तो चाहिँ रोगको खाने रूपी शरीरलाई ग्रहण गरेर कहिले दुःख भोग गर्न नपर्ने अवस्था निर्वाण धर्मलाई साक्षात्कार गरिदिए।
भगवान बुद्धको उपदेश सुन्दै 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 त्यो धर्मको आरम्भ गर्दै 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 हैन, पहिला त त्यो पीडा, त्यो घाउ चोट हैन, त्यसको आरम्भ गर्दै आया आया आठो आठो भइरहेको त्यो भिक्षुले भगवान बुद्धको उपदेशलाई आरम्भ गर्दै प्रीति उत्पन्न गर्दै आखिरमा प्रतिसंविदा ज्ञान सहित अरन्त नै भएर गए। र अरन्त हुने बित्तिकै त्यो भिक्षुले चाहिँ अब के गरे त भन्दाखेरि आफ्नो चाहिँ जुन चाहिँ प्राण छ उसले आफ्नो प्राण पनि त्यागे, अरहन्त भिक्षु पनि भए। त्यसरी चाहिँ प्राण पनि त्यागेर नै गयो, तर चाहिँ प्राण त्याग्नु भन्दा अगाडि नै त्यस भिक्षुले चाहिँ बुद्ध शासनमा प्राप्त गर्नुपर्ने आनिसंस शील समाधि प्रज्ञाको अभ्यास गरेर जुन चाहिँ निर्वाण धर्म साक्षात्कार गर्नुपर्ने हो, त्यो रोगी भिक्षुले पनि आखिरत अरहन्त फल प्राप्त गरेर नै गए। यसरी भगवान बुद्धको सेवा पाएर अरहन्त भिक्षुमा प्राप्त हुने त्यो 30 स्तवहरू साँच्चै भाग्यमानी हो। यद्यपि अब रोग हुँदाखेरि, शोक हुँदाखेरि तपाईँ हामीहरूले चाहिँ धर्मको अभ्यास गर्न गाह्रो हुन्छ नि हैन। शरीरले नै नदिएपछि त कति गर्न चाहेर पनि हामीले धर्म गर्छु हैन, अब शील पालन गर्छु, समाधि विकास गर्छु, प्रज्ञाको विकास गर्छु भन्दा पनि कति गाह्रो हुन्छ नि हैन। त्यसरी गाह्रो हुने ती रोगी व्यक्ति भिक्षु भइकन पनि भगवान बुद्धको अनुकम्पा, भगवान बुद्धको मैत्री, भगवान बुद्धको करुणाले गर्दाखेरि त्यो शरीरमा भएको त्यो रोगहरूले अब त्यो 30 स्तवीरलाई चाहिँ दुःख दिन सकेन, त्यसले पीडा दिन सकेन। र भगवान बुद्धले देशना गर्नुभएको त्यो उपदेशलाई चाहिँ हृदयदेखि धारणा गर्न सकियो, पालना गर्न सकियो, स्मरण गर्न सकियो। भगवान बुद्धको उपदेशले मनमा धारणा गरेपछि अन्ततः त्यो भिक्षु चाहिँ के भयो त, अब पीडा शोक छैन अब उसलाई। यद्यपि रोग चाहिँ थियो, कुहिएको शरीर लिएर बसेको, हेर्नुहोस् त हाड भाँचिएको शरीर छ, जिउभरि घाउ खटिरहेछ, पालै पाल परेको छ। पहिला त तपाईँको चाहिँ अब दुःख पीडाले गर्दाखेरि धर्मको अभ्यासै गर्न नपाएको हैन, मनमा त्यो धर्मको अभ्यास भन्दाखेरि पनि त्यो पीडाले ठाउँ लिइरहेको थियो। तर भगवान बुद्धको मैत्री र करुणाको कारणले गर्दाखेरि त्यो चोट पीडाहरू सबै बिर्सिएर आखिरमा भगवान बुद्धले देशना गर्नुभएको यो शरीर त अनित्य स्वभाव भएको, यो त रोगको खानी हो, चाँडै नै यो शरीर काम नलाग्ने मुढा जस्तै तपाईँको यो भुइँमा ढलिरहनेछ, यो भुइँमा चाहिँ लडिरहनेछ। यस्तो शरीर धारण गरिरहेको छ है, म मेरो भन्ने यो के पनि छैन यो शरीरमा, दुःखै दुःख हो यो शरीर भनेको भनेर भगवान बुद्धले देशना गर्नु हुँदाखेरि त्यही देशनालाई चाहिँ अब धारण गर्न सक्यो, त्यही देशना ठाउँ लियो। अब मनमा ठाउँ लिएपछि त अरहन्त भावमा प्रतिष्ठित भएर गए र अरहन्त भावमा प्रतिष्ठित भएर निर्वाण साक्षात्कार गरिसकेपछि भगवान बुद्धले त्यो भिक्षु 30 स्तवीर भन्टेको एउटा चाहिँ चैत्य बनाउन लगाएको थियो। यो भिक्षु चाहिँ एउटा आदर्शको भिक्षु हो, यसलाई चाहिँ अब चैत्य बनाइदिनु पर्छ भनेर त्यो 30 स्तवीरको एउटा चाहिँ निर्वाण भइसकेपछि भगवान बुद्ध स्वयंले नै एउटा चैत्य निर्वाण गराउन लगाएको थियो। र अरू भन्थे, अरू चाहिँ समकालीन भिक्षुहरूले पनि 30 स्तवीरले त्यसरी चाहिँ तपाईको अरहन्त भावमा अरहन्त फललाई प्राप्त गरेर लिए जस्तै ती धर्म देशना सुनिरहेका अरू भिक्षुहरूले पनि के फल प्राप्त गरी लिए त भन्दाखेरि श्रोतापन्न फल प्राप्त गरी लिए। र ती भिक्षुहरूले भगवान बुद्धलाई सोध्नुभयो कि भगवान शास्ता 30 स्तवीर रहनु भएन, उहाँ चाहिँ कुन स्थानमा हैन जन्म लिनुभयो होला भनेर चाहिँ उहाँको चाहिँ दिवंगत हुनुभएको, यानि कि उहाँ चाहिँ अब बित्नु भएको हैन, कुन अवस्थामा उहाँ चाहिँ कुन अवस्था प्राप्त गर्नुभयो, कसरी बित्नु भयो भनेर सोध्नु हुँदाखेरि, कहाँ जन्मिनु भयो भनेर सोध्नु हुँदाखेरि अब त्यस्तो पहिला त छटपिटिएर रोगले त्यो ग्रस्त भइरहेको त्यो भिक्षु चाहिँ अब बितिसके
पछि चाहिँ स्वभावतः त्यो भिक्षुहरूलाई यसरी चाहिँ संसारमा चाहिँ हैन रोगै यस्तो रोगले दुःख भएर चाहिँ बितेर गएको त्यो भिक्षु कहाँ जन्मियो होला, कस्तो जन्मियो होला भन्ने चाहिँ अब मनमा लाग्नु स्वाभाविकै हो। भगवान बुद्धलाई सोध्नु हुँदाखेरि चाहिँ भगवान बुद्धले ती भिक्षुलाई अरूलाई चाहिँ के जवाफ दिनुभयो त भन्दाखेरि, हे भिक्षुहरू, तिस्स स्थविर निर्वाण धर्मलाई साक्षात्कार गरी लिए, अरहन्त फल प्राप्त गरी लिए, आश्रय क्षय भइसक्यो, अब उसको जन्म कहीँ पनि छैन, सम्पूर्ण भवचक्रबाट ऊ मुक्त भएर गए भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई देशना गरे। त्यसरी देशना गरिसकेपछि त्यो भिक्षुहरूले चाहिँ आश्चर्य मान्दै भगवान बुद्धलाई के सोध्नु भयो त भन्दाखेरि, भगवान शास्ता यस्तो एउटा आश्रय क्षय निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सक्ने, अरहन्त भावमा पुग्न सक्ने यस्तो महान भिक्षुको जीवनमा यति ठुलो कष्ट, यति ठुलो रोग, यति ठुलो पीडा कसरी सहनु परेको होला? अरहन्त फल प्राप्त गर्नु भनेको त सम्पूर्ण दुःखबाट मुक्त हुनु हो नि, निर्वाण धर्मलाई साक्षात्कार गर्नु हो नि। त्यस्तो आनिसंस प्राप्त भिक्षुलाई पनि यसरी रोगले सताइराख्नु पर्ने, यसरी चाहिँ अब हैन तपाईको चाहिँ पीडा सहिरहनु पर्ने, यो के कारणले होला भगवान शास्ता भनेर भगवान बुद्धलाई ती भिक्षुहरूले सोध्नु हुँदाखेरि भगवान बुद्धले भिक्षुहरूलाई उत्तर दिनुभयो, हे भिक्षुहरू, तिस्स स्थविरले जुन पीडा सहनु पर्यो, जुन रोग ग्रहण गर्नु पर्यो, त्यो अरूको कारणले गर्दाखेरि होइन, आफ्नै पूर्व जन्मको कर्म विपाकको रूपमा उसले त्यो रोगको सामना गर्नु परेको हो, त्यो पीडाको सामना गर्नु परेको हो, त्यो चोटको सामना गर्नु परेको हो, आफ्नै कर्म विपाकको कारणले त्यसो गर्नु सहनु परेको हो भिक्षु, अन्य कुनै होइन। यो सबै कर्म विपाकहरू हुन् भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई देशना गर्नुभयो। अनि ती भिक्षुहरूले त ओहो कस्तो विपाक होला है, यस्तो शरीरभरि त्यस्तो खतिरै खतिरा, घाउै घाउ, फालै फाल, घिन लाग्दो पाराले त्यसरी रोगी हुनु त कोही पनि त्यसरी रोगी भएको छैन। यो अरहन्त हुन सक्ने त्यस्तो भिक्षुको शरीर पनि त्यसरी घिन लागेर सेवा गर्नेहरूले पनि सेवा गर्न नसकेर त्यागेर जानुपर्ने त्यस्तो एउटा विपाक चाहिँ कसरी भयो होला भनेर चाहिँ भिक्षुहरूले सोध्नु हुँदाखेरि भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ उपदेश दिनुभयो, कर्म र कर्मको विपाक भनेको विचित्रको हुन्छ है भिक्षुहरू, कर्मको फल हामीले भोग्नै पर्छ। यो तिस्स स्थविर, अहिलेको जुन यो तिस्स स्थविर छ, पहिला जन्ममा भनेको मतलब बुद्धान्तर भनेको मतलब एकजना बुद्धको अगाडि भनेको काश्यप बुद्धको अगाडि, काश्यप सम्यक सम्बुद्धको समयकालमा यो तिस्स स्थविर चाहिँ के भएर जन्मेको थियो त भन्दाखेरि एकजना ब्याडा भएर जन्मेको थियो रे। कर्म विपाक कसरी आउँछ भन्ने मैले तपाईलाई सुनाउन खोजेको हुन त यहाँ कथा यही टुङ्ग्या पनि हुन्थ्यो, तर मैले चाहिँ तपाईलाई त्यो भिक्षुले चाहिँ कस्तो कर्म गरेर आएको कारणले यो जन्ममा अरहन्त हुन सक्ने त्यस्तो क्षमता भएको त्यो भिक्षुले पनि त्यसले रोगको सामना गर्नु परेको, त्यो पनि सानोतिनो रोग हो र भनेको, शरीरभरि घाउै घाउ, खतिरै खतिरा भएर फाल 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 परेर हाड नै टुक्रा टुक्रा भएको, त्यसपछि चाहिँ अब भाँचिएको होइन, त्यसपछि चाहिँ तपाईको दुर्गन्ध भएर सेवा गर्नेहरूले पनि सेवा गर्न नसकेर छोडेर गएको। काश्यप सम्यक सम्बुद्धको पालामा एउटा ब्याडाको रूपमा जन्मेको थियो। अनि त्यो ब्यादाले चाहिँ के गर्थ्यो त भन्दाखेरि चराचुरुङ्गीहरूलाई चाहिँ जालमा पारेर तिनीहरूलाई चाहिँ समातेर ठुला बडाहरूको घरमा चाहिँ लान्थ्यो सेवाको रूपमा। अरूलाई ठुला बडाहरूलाई खुसी पार्नको निमित्त उसले चाहिँ चराचुरुङ्गीहरू चाहिँ धेरैलाई जालमा हानेर होइन, अब जसरी हुन्छ अब तपाईले चाहिँ चराचुरुङ्गीहरूलाई समात्यो, त्यसले समातेर चाहिँ ठुला बडाहरूको घरमा लगेर सेवा गरिसकेपछि बाँकी भएको त्यो चराचुरुङ्गीहरूलाई चाहिँ उसले के गर्थ्यो त भन्दाखेरि काटेर खान्थ्यो, मारेर काटेर होइन, त्यो तेलमा कडाईमा टारेर त्यो चराचुरुङ्गीहरूलाई चाहिँ अब खाना खाँदाखेरि उनीहरूको मासु खान्थ्यो त्यसले। अनि चाहिँ
अब खाएर मात्र सकिने होइन, उसले धेरै चराचुरुङ्गीहरू समात्यो जाल हानेर। अनि चाहिँ आफूले खानासँग खाँदाखेरि नसकेका त्यो चराचुरुङ्गीहरूलाई उसले के गर्थ्यो त भन्दाखेरि अब मारेर राखौं भने त्यो कुहिएर जान्छ। अब भोलि पर्सि हुँदै गयो भने त अब त्यो चाहिँ अब धेरै होइन चराचुरुङ्गी भएपछि मारेर राखौं भने चाहिँ अब फेरि चाहिँ मरिसकेको लास हुन्छ। भोलि पर्सि त खाँदाखेरि फेरि लास खाएको जस्तो हुन्छ। अब आजै खाउँ भने चाहिँ अब सबै खान सक्ने अवस्था पनि छैन। अब केही चराचुरुङ्गीहरू उसले चाहिँ बिक्री पनि गर्छ, व्यापार पनि गर्छ। त्यो ब्याडा कस्तो त भन्दाखेरि ठुला बराबरलाई त्यही चरा लिएर चाहिँ सेवा सुसार पनि गर्छ, बाँकी भएको चिजलाई चाहिँ व्यापार पनि गर्छ। भनेको म चराचुरुङ्गीहरूलाई चाहिँ बेच्ने काम पनि गर्छ, त्यहाँबाट उसले पैसा पनि कमाउँछ। अनि त्यसपछि अझै उसले चराचुरुङ्गीहरू समातेर चाहिँ अब समातेको चराचुरुङ्गीहरू चाहिँ आफ्नो खानासँग मासु पकाएर खान्छ। तैपनि उसँग चाहिँ चराचुरुङ्गीहरू बाँकी हुन्छ। अब त्यो चराचुरुङ्गीहरूलाई बाँकी भइसकेपछि उसले के विचार गर्छ त भन्दाखेरि अब यिनीहरूलाई चाहिँ अब सबैलाई बाँडेर राखौं भने पनि अब धेरै छन् हैन। अब छोडौं भने उडेर गइहाल्छ चराहरू भनेको। अब मारेर राखिरहौं भनेपछि अब आजै खान सकिने होइन, भोलि खानु पर्यो भने त अब बासी खाएको जस्तो हुन्छ। त्यसैले त्यो ब्याडाले के गर्थ्यो त भन्दाखेरि त्यो चराचुरुङ्गीहरूलाई उडेर जान नसकोस् हैन, भागेर जान नसकोस् भनेर त्यो ब्याडाले त्यो चराहरूको त्यो खुट्टा छ नि, खुट्टा पुरै भाँचिदिने रहेछ के, सबैको खुट्टा भाँचिदिने रहेछ। अनि जुन चाहिँ त्यो चराहरूको पखेटा हुन्छ नि तपाईको, त्यो पखेटालाई चाहिँ उड्न नसकोस् भनेर त्यो पखेटाहरू पनि काटिदिने रहेछ के त्यसले। खुट्टाहरू पनि भाँचिदिने, पखेटाहरू पनि भाँचिदिने, काटिदिने। त्यसरी चाहिँ सबै चराचुरुङ्गीहरूलाई चाहिँ खुट्टा र पखेटा भाँचेर एक ठाउँमा जम्मा पारेर राखिने रहेछ। यद्यपि कोही पनि मर्दैन नि, तपाईको पखेटा भाँचेर खुट्टा भाँचेर त मर्दैन त्यो चराचुरुङ्गीहरू। अनि उड्न पनि सकेन, भाग्न पनि सकेन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ जम्मा पारेर त्यसरी चाहिँ थुप्र्याएर राख्ने के, एउटा भाँडोमा राखेर तिनीहरूको पखेटा पनि काटिदिने, खुट्टा पनि भाँचिदिने। त्यसरी चाहिँ राखेर अनि दिनदिनै चाहिँ ती चाहिँ ताजा ताजा खानुपर्छ भनेर चाहिँ अब भोलिपल्ट चाहिँ फेरि उसले के गर्दो रहेछ, त्यो खुट्टा भाँचिरहेका काटिरहेका त्यो पखेटा काटिरहेका ती चराहरूलाई नै फेरि काटेर उसले चाहिँ के गर्ने रहेछ, मासु खाने रहेछ। त्यसरी चाहिँ काश्यप सम्यक सम्बुद्ध को शासन समयमा व्याधाको रूपमा जन्म लिने त्यो तिस्स स्थविरले त्यसरी एउटा चाहिँ कर्म गरेर आएको रहेछ, जसले चाहिँ अरू प्राणीहरूको लागि चाहिँ साह्रै नै शास्ति, मर्नु न बाँच्नु हुने गरी त्यसरी पन्छीहरूलाई दुःख दिएर आएको कारणले गर्दाखेरि भोग्नु परेको। त्यसरी चाहिँ रोग लाग्नु पर्ने, त्यसरी चाहिँ अब उसको रोगले गर्दाखेरि हाडै भाँचियो, उठ्नै नसकिने गरे जस्तो, जसरी पखेटा नहुँदाखेरि खुट्टा नहुँदाखेरि त्यो चराचुरुङ्गीहरू कस्तो हुन्छ, त्यसरी नै ऊ पनि त बसिरहनु पर्यो नि हैन। तर चाहिँ त्यही तिस्स स्थविर बुद्ध शासनमा प्रवचित भएर तपाईको चाहिँ अरहन्त फल प्राप्त गरेर लिए। कसरी त्यो अरहन्त फल प्राप्त गर्नसम्म पनि सक्षम भएको त भन्दाखेरि एक दिन त्यो ब्याडाको रूपमा त्यसरी चाहिँ चराचुरुङ्गीहरूलाई त्यसरी चाहिँ खाइरहने त्यो ब्याडा एक दिन चाहिँ खाना खाइरहेको बेलामा ठ्याक्कै छिनाश्रव भिक्षु भनेको मतलब अरहन्त भिक्षु एकजना भिक्षाटन आएको रहेछ। भिक्षाटन आउनु हुँदाखेरि चाहिँ त्यो ब्याडाले छिनाश्रव भिक्षु देखेर उसको मनमा भने फेरि के भयो त भन्दाखेरि श्रद्धा उत्पन्न भएछ। हुन त त्यो मारेर खाने, यस्तो गर्नुहुन्छ त्यस्तो हुन्न भने थाहा नपाएको कारणले गर्दाखेरि चराहरू चाहिँ मारेर हैन, खुट्टाहरू भाँचेर त्यसरी चाहिँ पखेटाहरू भाँचेर त्यसरी दुःख दिएर राखेर ताजा ताजा खानुपर्छ भनेर खाने। तर चाहिँ उसको चाहिँ छिनाश्रव भिक्षुहरू प्रति चाहिँ फेरि
तपाईको भिक्षाटन आइरहेको एकजना भिक्षुलाई देखेपछि मनमा त खुबै श्रद्धा आयो। फेरि श्रद्धा आएपछि उसले के सोच्यो त भन्दाखेरि ओहो एकजना भिक्षु त भिक्षाटन आउनु भएको रहेछ, मसँग पनि धेरै खानाहरू चाहिँ यहाँ राम्रा राम्रा मिठा मिठा खानाहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ तयार पनि पारेको छु, खाने पनि बेला भएको छ। यही मौकामा भिक्षु एकजना भिक्षाटनको लागि आएको रहेछ, क्या कायदा भयो। अरू अरू बेलामा भए म अब चाहिँ अब ब्याडा होइन, अब चाहिँ सिकारी होइन, अब त्यो चराचुरुङ्गीहरू चाहिँ समात्न जानुपर्ने, जालहरू हान्न जानुपर्ने, कता बेच्न जानुपर्ने, कता ठुल्ठुला मान्छेहरूको सेवा गर्न जानुपर्ने, त्यस्तो भएको कारणले गर्दाखेरि मनमा श्रद्धा भइकन पनि उसले दान दिन पाएको थिएन, शील पालन गर्न पाएको थिएन। भावना अभ्यास त छाडे जाउनुहोस्, त्यसमा त सक्दैन उसले। अब आज चाहिँ आफ्नै घर अगाडि एकजना भिक्षु भिक्षाटनको लागि आइरहेको देखेपछि उसको मनमा आहा यही मौका हो, ल मेरो अगाडि खाना होइन, अझ चाहिँ खाना पनि तयार छ, त्यो पनि मिठो मिठो खाना सबै तयार पनि छ, उता भिक्षु पनि भिक्षाटनको लागि आएको छ भने यही मौका हो, ल कहिले पुण्य गर्न नपाएको आज त ठ्याक्कै मौका जुरेछ भनेर मनमा श्रद्धा उत्पन्न गराएर आखिरमा त्यो ब्याडा भए पनि भिक्षुलाई वन्दना गरेर भन्थे तपाईँ भिक्षाटनको लागि पाल्नु भएको रहेछ, म तपाईँलाई भिक्षा दिन्छु, पात्र मेरो हातमा राखिदिनुहोस् भनेर पात्र थापेर लिएर आखिरमा आफूलाई पकाइरहेको त्यो मिठो मिठो खानाहरू त्यो चाहिँ त्यो पात्र भरि चाहिँ त्यो भिक्षुलाई चाहिँ राखेर त्यो पात्र चाहिँ भिक्षुलाई चाहिँ अर्पण गरे। भन्थे मैले तपाईँको लागि आज भिक्षा चाहिँ प्रदान गरे, तपाईँले जस्तो ज्ञान प्राप्त गर्नु भएको छ त्यस्तै ज्ञान मैले पनि प्राप्त गरि लिन सकोस् भनेर प्रार्थना गरेछ त्यो ब्याडा भए पनि। हेर्नुहोस् है, अनि त्यसरी चाहिँ पात्रमा भिक्षा राखेर छिनाश्रव भिक्षुलाई त्यसरी तपाईले प्राप्त गर्नुभएको ज्ञान मैले पनि प्राप्त गरि लिन सकूं भनेर चाहिँ प्रार्थना गरेपछि त्यो भिक्षुले पनि त्यो पात्रलाई स्वीकारेपछि ग्रहण गरेर लिएपछि त्यो भिक्षुले पनि कसरी आशीर्वाद दिएर जानुभयो त भन्दाखेरि तिमीले जसरी चाहिँ यो पात्रमा पूर्ण रूपमा चाहिँ यो भरिपूर्ण हुने गरी भिक्षा दिएर जुन आशिका गर्नुभयो त्यो आशिका जस्तै तिम्रो होस् पुरा होस् भनेर जस्तो आशिका गर्नुभयो त्यस्तै होस् भनेर चाहिँ आखिरमा त्यो छिनाश्रव भिक्षुले त्यो ब्याडालाई आशीर्वाद दिएर गए। त्यो बेलामा चाहिँ त्यो ब्याडाले छिनाश्रव भिक्षु हैन पात्र चढाएपछि त्यो भिक्षुको आशीर्वाद लिएपछि आखिरमा त्यो ब्याडाले दुईटा घुँडा दुईटा हात एउटा टाउको निउरेर त्यो भिक्षुलाई चाहिँ पञ्चाङ्ग वन्दना गरेर श्रद्धा भाव राखेर तपाईले दिनुभएको आशिष चाहिँ मेरो जीवनमा पूर्ण होस् भनेर आशिका गर्दै हात जोड्दै बिन्ती गरेर बसिरहे। अनि त्यो छिनाश्रव भिक्षु चाहिँ पात्रहरू लिएर गए। यसरी ब्यादा भइकन पनि एउटा नराम्रो काम हैन अकुशल कर्महरू पनि गरेको थियो भने जस्तै उसले एउटा छिनाश्रव भिक्षु अरन्त भिक्षुलाई त्यो ब्याडाले श्रद्धा चित्त राखेर भिक्षा पात्रमा राखेर दान गरेर भिक्षुले तपाईले प्राप्त गर्नु भएको ज्ञान जस्तै मैले पनि प्राप्त गर्न सकूं भनेर त्यो भिक्षुबाट आशीर्वाद थापेर दिएको रहेछ र दिएको आशीर्वादलाई तपाईले दिनुभएको आशीर्वाद मैले सिरोपर गरि लिन सकूं भनेर पनि आशिका गरेर आएको रहेछ। यही कर्म दुईटा कर्म उसले चाहिँ ब्याडाको रूपमा त्यसरी कुशल र अकुशल कर्महरू दुईटा गरेर आएको रहेछ। हेर्नुस् है, त्यसरी चाहिँ सराहरूलाई त्यसरी पखेटा भाँचेर काटेर खुट्टा भाँचेर काटेर राखिने गर्ने कारणले गर्दाखेरि उसको जीवन त ब्याडाको रूपमा बेच्ने ठुलाहरूलाई दिने आखिर एउटा चाहिँ चराहरूलाई जुन दुःख कष्टहरू दिएर आएको थियो त्यो दुःख कष्टको कारणले गर्दाखेरि बुद्ध शासनमा प्रवचित भए तापनि उसले आफ्नो शरीरभरि रोग पालेर बस्नु पर्यो, आया आया आठो आठो भनेर बस्नु पर्यो, आफ्नो शरीरमा पालै पाल घिन लाग्दो पाराले र आफ्नो चाहिँ हाड पनि भाँचिने किसिमले एउटा ओछ्यानमै बस्नुपर्ने किसिमले चाहिँ रोग ठुलो रोग चाहिँ लाग्यो त्यो विपाकको कारणले र अन्ततः त्यो भगवान बुद्धको मैत्री र करुणाको कारणले गर्दाखेरि उसले त्यो उपदेश सुनेपछि
अरहन्त फल पनि प्राप्त गरेर गए। त्यसको आनिसंश के हो त भन्दाखेरि काश्यप सम्यक सम्बुद्धको पालामा ब्याडा हुँदाखेरि अरहन्त भिक्षुलाई उसले भोजन दान गरेर पञ्चाङ्ग वन्दना गरेर आशीर्वाद लिएको थियो। त्यही कुशल कर्म र अकुशल कर्मको दुईटै फल गौतम बुद्धको पालामा भिक्षु ग्रहण गरिसकेपछि अकुशलको कारणले रोग उत्पन्न भयो भने कुशल कर्मको कारणले गर्दाखेरि अरहन्त फल प्राप्त गरेर गए। त्यसैले हामीले पनि के विचार गर्नुपर्छ त भन्दाखेरि जीवनमा हामीले गरेको कर्म र कर्मको फल हाम्रो छाया झै पछि पछि लागेर आउँछ। हेर्नुहोस्, तपाईले कुशल कर्म गर्नुभयो भने त्यसको कुशल फल फल्ने नै छ, तपाईले अकुशल गर्नुभयो भने अकुशल फल फल्ने नै छ। यसमा कुनै दुई मत छैन। र भगवान बुद्धले पनि ती भिक्षुहरूलाई यो 30 स्थवीरले ब्याडाको रूपमा यस्तो यस्तो कर्म गरेको कारणले यस्तो फल भोग्नु परेको हो भनेर ती भिक्षुहरूलाई चाहिँ त्यसरी उपदेश दिए। ती भिक्षुहरू पनि चाहिँ मार्गफलमा प्रतिष्ठित भए। यसरी चाहिँ यो पुतिगत 30 स्थवीरको धम्पट 8 कथा यसरी टुङ्ग्याइएको छ। कथा यही नै सकिएको छ। त्यसैले यो कथाबाट पनि तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ कि बुद्ध शासनमा हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ शील समाधि प्रज्ञाको अभ्यास नै हो। एउटा प्रवृत्त जीवन बिताउनेहरूले बुद्ध शासनको आनिसंश प्राप्त गर्नको निमित्त शील समाधि प्रज्ञालाई अभ्यास गर्ने हो। अनित्य दुःख अनात्मा स्वभावलाई बुझ्ने हो र अरहन्त फलसम्म प्राप्त गर्न सक्ने त्यस्तो क्षमता भए पनि यदि उसले चाहिँ कर्महरू चाहिँ अकुशल कर्म गरेर आएको छ भने अवश्यमै अकुशल कर्मको फल भोग्ने नै छ र कुशल कर्म गरेर आएको छ भने कुशल कर्मको पनि फल भोग्ने नै छ। र भगवान बुद्धले मैत्री र करुणा चित्त राखेर चाहिँ त्यो भिक्षुलाई चाहिँ सेवा गर्नुभयो। जसले बिरामीलाई हैन रोगीलाई सेवा गर्दछ उसले बुद्धलाई सेवा गरेको ठहरिनेछ भनेर भगवान बुद्धले उपदेश दिनुभएको छ। संघहरू भनेको एक आपसमा मेलमिलाप गएर बस्नुपर्छ। परिवारमा भनेको चाहिँ एक आपसमा चाहिँ मैत्री करुणा राखेर बस्नुपर्छ। एकले अर्कालाई सहयोग गर्ने, चाहे त्यो जस्तो सुकै परिस्थिति हैन जस्तो सुकै गाह्रो परिस्थिति होस् त्यो गाह्रो परिस्थितिमा पनि एकले अर्कालाई नछोड्ने। परिवारमा चाहिँ जस्तो सुकै समस्या जस्तो सुकै पीडा जस्तो सुकै रोग शोक भए अन्तराय विघ्न बाधा दिन दशा आए पनि एक आपसमा सहयोगको भावना राख्यो भने पीडाहरू कम हुन्छ, दर्दहरू कम हुन्छ, रोगहरू कम हुन्छ भनेर चाहिँ यो कथाबाट हामीले चाहिँ बुझ्न सकिन्छौँ, ज्ञान दिन सकिन्छौँ। त्यसैले आज तपाईहरूलाई मैले धम्मपद अत्त कथा बुद्धकालीन घटना हो। तर बुद्धकालीन घटना भए पनि भगवान बुद्धले चाहिँ यो पुतिगत 30 स्थवीरको अतीत जन्म काश्यप सम्यक सम्बुद्धको पालाको पनि एउटा कर्म र कर्म विपाकको एउटा घटना पनि यहाँ प्रस्तुत गरिएको छ। तपाईहरूले राम्रोसँग सुनिदिनु भयो होला। अवश्यमै हो। यो उपदेशले हामीलाई पनि कर्म राम्रो गर्नुपर्छ भन्ने सिकाएको छ। यो शरीर भनेको रोगको खानी हो। यो रोगको खानी भएको यो शरीरमा रोग लाग्यो भनेर हामीले मनलाई कमजोर बनाउनु हुँदैन भन्ने पनि शिक्षा हामीले लिन सकिन्छ। बिरामी हुँदाखेरि चाहिँ आफ्नो मनलाई कति चाहिँ मजबुत बनाउनु पर्छ भन्ने विषयमा पनि यो कथाले चाहिँ हामीलाई चाहिँ आदर्श हामीलाई चाहिँ एउटा प्रेरणा दिइरहेको छ। र रोगीहरूको सेवा गर्नु पनि बुद्धको सेवा गर्नु जस्तै हो। त्यसैले तपाईहरूको जीवनमा पनि हाम्रो जीवनमा पनि रोग लाग्न सक्छ। रोग भनेको चाहिँ तपाईको चाहिँ ढोकामा टकटक्याएर चाहिँ आउँदैन। जुनसुकै व्यक्तिहरूलाई पनि रोग लाग्न सक्छ। आज बलिया बलिया खम्बा जस्तो शरीर लिएर आएकाहरू पनि भगवान बुद्धले के भन्नुभयो, चाँडै नै यो शरीर कहिले हुन्छ, आज हुन्छ कि भोलि हुन्छ ठेगान छैन। तर चाहिँ कामै नलाग्ने चाहिँ काठको मुढा चाहिँ एक दिन यस्तो यो त खम्बा जस्तो शरीर पनि के भइरहेर जान्छ, यो भुइँमा लडेर जानुपर्ने हुन्छ, ढलेर जानुपर्ने हुन्छ। यस्तो शरीर लिएर आएको छु है, यो शरीरको कुनै घमण्ड नगर
भनेर पनि भगवान बुद्धले यो कथामा हामीलाई सिकाइराख्नु भएको छ। र आज हाम्रो यो 91औं भाग भयो। हामीले चाहिँ यो उपदेश गरेर आएको छु हैन। अब आज चाहिँ अलिकति मैले छोटो नै उपदेश गरेँ है। 1.5 घण्टा अलिकति नागेको मात्रै छ। आज चाहिँ अलिकति चिसो पनि छ, अलिकति गला पनि अलिकति भइरहेको कारणले गर्दाखेरि आज 1.5 घण्टा भन्दा बढी त भइसकेको छ। 91 हामी 100 दिनसम्म यसरी नै हामी उपदेश गर्ने चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ संकल्प गरिसकेका छौं हैन। त्यसपछि अब चाहिँ के हुन्छ कसो हुन्छ अब त्यो समयले नै बताउँछ। लकडाउनको परिस्थिति अनुसार हामीले यो देशनालाई अब के गर्ने भन्ने विषय त अब बिस्तारै सोध्दै जाउँला। र तपाईहरुले चाहिँ अब 91 दिनसम्म चाहिँ यसरी धर्म देशना सुन्नुभयो र तपाईले शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। तपाईले पनि धर्म प्रचारको लागि चाहिँ एक आपसमा चाहिँ अब शेयर गरिसकेपछि आफूले मात्र होइन अरूले पनि सुन्न पाउने अवसर हुन्छ। तपाईहरुले चाहिँ त्यसमा पनि सहयोग गरिरहनु भएको छ। तपाईहरु सबैलाई चाहिँ साधुवाद दिन चाहन्छु। र आजको यो उपदेश पनि छोटो भए पनि यो चाहिँ आदर्श लिन योग्य एउटा कथा भएको कारणले गर्दाखेरि आज मैले यो कथा पनि प्रस्तुत गरे। अवश्य मेरो तपाईहरुले यो कथालाई, यो बुद्धकालीन घटनालाई सुन्नु भएर अवश्य तपाईले केही न केही ज्ञान गुणका कुराहरू चाहिँ मनमा धारण गर्नुभयो होला। अवश्य पनि गर्ने नै छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। त्यसैले आजको उपदेश सुनिदिनु भयो, धारण गरिदिनुहोस् र त्यसलाई पालना पनि गरिदिनुहोस्, जसले गर्दाखेरि तपाईको जीवनलाई बुद्ध शासनको आनिशंसको रूपमा आइरहेको मार्गफल निर्वाण धर्मलाई सम्म साक्षात्कार गर्नको निमित्त तपाईको शरीर वचन मनलाई तपाईले चाहिँ सही रूपमा बीजारोपण गर्ने प्रेरणा प्रोत्साहन यो कथामा पनि अवश्य मेव छ। एउटा चाहिँ तपाईको रोगीको एउटा मात्रै सेवा मात्रै गरे पनि तपाईले भगवान बुद्धलाई सेवा गरेको जस्तो आनिशंस प्राप्त गरेपछि त केही पुण्यको बलले तपाईले बिस्तारै तपाईले चाहिँ निर्वाण धर्मलाई त साक्षात्कार गर्नुहुन्छ नि हैन। अब तपाईहरुले चाहिँ भिक्षुहरुलाई श्रद्धा आस्था गौरव राखेर तपाईले दान दिनुपर्छ भन्ने कुराहरु पनि यसमा आइरहेको छ। रोगीहरुको सेवा गर्नुपर्छ भन्ने कुराहरु पनि आइरहेको छ। अकुशल कर्मको कारणले विपाकहरु आउँछ, कुशल कर्मको कारणले पनि तपाईको चाहिँ कुशल विपाकहरु आउँछ भन्ने कुराहरु पनि यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ धेरै कथाहरु धेरै ज्ञानहरु लिने यो एउटा चाहिँ बुद्धकालीन घटना हो। तपाईहरु सबैले अवश्य मेव त्यो ज्ञानलाई चाहिँ मनन गर्नु हुने नै छ भन्दै आजको उपदेशलाई मैले यही टुङ्ग्याए। सबैको आजको दिन मंगल होस्, कल्याण होस्। भवतु सब मंगलम्।